यसलाई केही प्रब्लम छ डाइभर्जेन्समा छैन भने चाहिँ आजको च्याप्टर भनेको इनर्जी एन्ड पोटेन्सियल। अब यो इनर्जी एन्ड पोटेन्सियल भन्ने च्याप्टर चाहिँ थ्योरेटिकल टाइपको सब्जेक्ट हो, त्यसमा चाहिँ जस्ट थ्योरी टाइपको। यो मात्रै होइन, योभन्दा पछाडि आउने अबका 3टा च्याप्टरहरू जस्तो इनर्जी पोटेन्सियल र अर्को चाहिँ इनर्जी पोटेन्सियल, नेक्स्ट 2टा टपिकहरू चाहिँ पोइजन्स ल्याप्लास इक्वेसनसम्म चाहिँ यस्तै नै हो है। यसमा चाहिँ अब चाहिँ तिमीहरूले चाहिँ अलिकति धेरै चाहिँ थ्योरेटिकल टाइपहरू पढ्छौ, न्युमेरिकलै नहुने त होइन, हुन्छ, तर त्यो चाहिँ अलिक सिम्पल हुन्छ क्या न्युमेरिकल टाइपको चाहिँ। यसमा हेर त, अब यो इनर्जी एन्ड पोटेन्सियलमा चाहिँ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी वाज डिफाइन्ड एज अ फोर्स अन अ युनिट टेस्ट चार्ज एट द पोइन्ट वेयर वी विश टु फाइन्ड द भ्यालु अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको लास्ट क्लासमा हामीले जुन पढ्यौँ नि, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ ई निकाल्ने बेलामा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको पहिला सुरु हामी फोर्स डिफाइन गर्थ्यौँ, त्यो एउटा पोइन्ट चार्जले कति फोर्स एक्सपिरियन्स गर्यो, अनि पर युनिट टेस्ट चार्ज गरेर चाहिँ त्यो टेस्ट चार्जले डिभाइड गर्थ्यौँ। भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी वाज डिफाइन्ड एज द फोर्स अन युनिट टेस्ट चार्ज भनेर डिफाइन गरेको हो नि। पहिला Q1 Q2 बाई आर स्क्वायर गर्ने, त्यसपछि त्यो Q1 Q2मा त्यो 2 भन्ने अथवा नेक्स्ट चार्ज चाहिँ हामीले टेस्ट चार्ज मानिरहेको थियौँ, त्यसकै आधारमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्यौँ। यो भनेको कस्तो हो भन्दाखेरि तिमीले एउटा फिल्ड थियो, त्यो फिल्डमा टेस्ट चार्ज राख्यौ, त्यो टेस्ट चार्जले कति फोर्स एक्सपिरियन्स गर्यो भनेर चाहिँ हामीले, अथवा त्यो टेस्ट चार्जलाई मुभ गर्नको लागि तिमीले कति फोर्स एक्सपिरियन्स लगाउन सक्छौ, अथवा त्यो फिल्डमा त्यो फोर्स लगाउँदाखेरि त्यो चार्ज मुभ गर्दाखेरि कति वर्क डन भयो हो, त्यो कुराहरू चाहिँ डिफाइन गर्नु पर्यो। To move a test charge against the electric field, we have to exert a force on equal and opposite in magnitude to that exerted by the field. That is, we must expand the energy to do work. भनेको त्यो फिल्डमा त्यो चार्जको कारणले जुन फोर्स एक्सपिरियन्स गरिरहेको छ त्यसको अपोजिटमा र त्यसको इक्वल र अपोजिटमा चाहिँ हामीले फोर्स एप्लाई गरेर चाहिँ त्यसलाई के गर्नुपर्छ, मुभ गर्नुपर्छ। त्यसलाई हामीले वर्क डन टु एक्सपान्ड द वर्क भन्छौँ। हामीले मुभ गर्न सकेनौँ, त्यो फोर्सले त्यो चार्जलाई मुभ गरिदियो भने चाहिँ द्याट इज we do not have to work, that is field does the work. That is, if to move a charge in the direction of the electric field, our energy expenditure turns out into be a negative. That way, we do not do the work, the field does the work. भनेको हामीले टेस्ट चार्जलाई मुभ गर्न सकेनौँ एक्सटर्नल फोर्सले, त्यही भित्रको फोर्सले के गर्यो भन्दाखेरि चार्जलाई मुभ गरिदियो। त्यो चार्जलाई मुभ गर्दा के भयो त अब भन्दाखेरि हाम्रो फोर्स भन्दा उसको फोर्स बढी भयो, हामीले काम गर्न सकेनौँ, उसले काम गर्यो भनेर डिफाइन गरेको। तर माथिको केसमा के गर्यो त भन्दा हामीले फोर्स एप्लाई गरेर त्यो फिल्डको एगेन्स्टमा एप्लाई गर्यौँ, त्यो चाहिँ डिफाइन गर्न खोजेको। अनि अब सपोज वी विश टु मुभ अ चार्ज Q अ डिस्टेन्स DL इन द इलेक्ट्रिक फिल्ड E, द फोर्स अन Q एराइजिङ फ्रम द इलेक्ट्रिक फिल्ड भनेको अर्थ तिमीले के गर्यो भन्दाखेरि यो मेरो फिल्ड हो, यो फिल्डमा फोर्स टु मुभ अ चार्ज Q, द्याट इज QT टेस्ट चार्ज भनौँ न यसलाई, यसमा चाहिँ यो Q को कारणले आयो, मैले अर्को टेस्ट चार्ज QT भन्ने राखेँ, ल ठिकै छ। भनेपछि अब यो चार्जलाई मुभ गर्दाखेरि मैले सर्टेन डिस्टेन्स DL भन्ने डिस्टेन्स मुभ गरेँ, यो पोजिसनबाट यो पोजिसनमा DL मुभ गरेँ भने वी विश टु मुभ अ चार्ज Q अ डिस्टेन्स DL इन द इलेक्ट्रिक फिल्ड E, द फोर्स अन Q एराइजिङ फ्रम इलेक्ट्रिक फिल्ड भनेपछि त्यो चार्जमा कति फोर्स एक्सपिरियन्स गर्यो त भन्दाखेरि चार्ज इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्नु पर्यो। चार्ज, किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्ने बेलामा त हामीले के डिफाइन गरेको थियौँ भन्दाखेरि त्यो फोर्स अफ एट्र्याक्सन अर रिपल्सन डिभाइड बाई टेस्ट चार्ज गरेको थियो भने अब यो फोर्स निकाल्नको लागि त यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन्टु टीले त मल्टिप्लाई गर्नु पर्यो नि, क्युटीले हो। जुन लास्ट क्लासमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गर्नको लागि टेस्ट चार्जले डिभाइड गरेको थियो, अब चाहिँ तिमीले त्यो फोर्स निकाल्नको लागि चाहिँ जस्ट क्युईले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि द कम्पोनेन्ट अफ दिस फोर्स इन द डिरेक्सन अफ DL विच वी मस्ट ओभरकम इज दिस भनेको अब यो फोर्सलाई हामीले एप्लाई गरेको फोर्सले यसले लगाएको फोर्स भन्दा के हुनुपर्छ त अब भन्दाखेरि बढी हुनु पर्यो अथवा इक्वल एन्ड अपोजिट हुनु पर्यो। यो टेस्ट चार्जलाई मुभ गर्नको लागि जुन फोर्स एक्सपिरियन्स भइरहेको छ फिल्डको कारणले, त्यो फोर्सले त्यो चार्जमा अथवा त्यो फिल्डमा भएको इनर्जी भन्दा हामीले एप्लाई गरेको इनर्जी चाहिँ बढी हुनु पर्यो। त्यसो भएर Q इन्टु E इन द डिरेक्सन अफ AL डिरेक्सनमा हिँडाउनको लागि डिफाइन गरेको। द्याट इज द फोर्स द्याट वी एप्लाई मस्ट बी इक्वल एन्ड अपोजिट टु द फोर्स एक्जर्टेड बाई द फिल्ड। देयरफोर F applied, that is force applied, equals to minus QE into in the direction of AL. यो माइनस किन लेखेको त भन्दा
यो चार्जको कारणले एप्लाई गरेको फोर्स जुन छ त्यो फोर्स चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ। इक्वल छ त्यही भएर म्याग्निट्युडमा हामीले क्यु नै लेख्यौँ, अपोजिट छ त्यही भएर हामीले माइनस साइन लेख्यौँ। एएल डिरेक्सनमा मुभ गरेको भएर चाहिँ डिरेक्सन एएल लेखेको। द्याट इज डिफरेन्सियल वर्क डन बाई एक्सटर्नल फोर्स क्यु इज इक्वल टु, अब स्मल वर्क डन डब्लु छ भने क्यु इन्टु डिएलको डिरेक्सन कति डिस्टेन्स हिँड्यो, डिएल इन द डिरेक्सन अफ एएल भनेपछि त फोर्स इन्टु डिस्टेन्स गरेको भएर हामीले वर्क निकाल्यौँ। भनेपछि यति पार्ट भनेको चाहिँ फोर्स भयो, यति पार्ट भनेको चाहिँ हाम्रो फोर्स हो, यो भनेको डिस्टेन्स हो इन द डिरेक्सन अफ एएल भनेको लिएर। अनि यो नेगेटिभ साइन किन लेख्यौँ भन्दाखेरि तिमीले फिल्डको एगेनेस्टमा एप्लाई गरेको छ त्यही भएर पनि नेगेटिभ साइन आयो। द्याट इज क्यु इन्टु ई इन्टु डिएल इन द डिरेक्सन, यो क्यापिटल या जुन एल लेखेको छ बोल्ड गरेर यो चाहिँ डिरेक्सन अफ एएल भनेर लेख्न खोजेको हो है। इफ ई एन्ड एल आर परपेन्डिकुलर द वर्क डन विल बी 0। अब वर्क डन 0 हुन्छ भन्ने कुरा अलि पछि पनि आउँछ। त्यो भनेको चाहिँ हाम्रो त डट प्रोडक्ट हो, कस थीटा लेख्नु पर्यो। कस थीटा भनेको त कस 90 भयो भने 0 हुन्छ, त्यही कारणले पनि यो 0 भनेको अर्थ तिमीले एप्लाई गरेको फोर्सको डिरेक्सन र जस्तो तिमीले चाहिँ यतातिर फोर्स एप्लाई गरिरहेछौ, यो मेरो फोर्सको डिरेक्सन हो, तर मुभ कता भयो भन्दाखेरि त यता भइदियो भने त हाम्रो विस गरेको डिरेक्सनमा त हिँडेन नि त यो त। त्यही भएर अब एङ्गल हेर्नु पर्यो भने चाहिँ 90 डिग्री हुन्छ। जस्तो कस 90 भयो भने 0 हुन्छ, त्यस हिसाबमा चाहिँ परपेन्डिकुलर टु इच अदर भयो भने चाहिँ वर्क डन विल बी 0। अझै अगाडि बढ्यो भने द वर्क रिक्वायर्ड टु मुभ अ चार्ज अफ फाइनाइट डिस्टेन्स इज डिटरमाइन्ड बाई द इन्टिग्रेसन अफ वर्क डन इक्वल्स टु इनिसियल टु फाइनल पोइन्ट अफ वर्क। द्याट इज वर्क डन इक्वल्स टु माइनस क्यु initial to final point E into dl. The path must be specified beforehand. The charge is assumed to be at rest at both initial and final position भनेको अब जुन हामीले चार्ज मुभ गर्यौं भनिरहेको छौं, जस्तो यो मेरो फोर्स हो, फोर्समा मैले क्यु चार्ज बनाएँ भनेपछि अब यो चार्जलाई मैले मुभ गर्दाखेरि अर्को टेस्ट चार्ज भनौँ भन्दा सजिलो मलाई, यो चार्जको कारणले यहाँ फिल्ड जेनेरेट भएको छ। अर्को यो टेस्ट चार्जलाई मैले योबाट मुभ गरेर यहाँ पुर्याउँदाखेरि यो चार्जको कारणले जुन फिल्ड बनिरहेको छ यो चार्ज चाहिँ फिक्समै हुनु पर्यो। यदि यो चार्ज फर्स्ट पोजिसनमा हुँदाखेरि अहिले यहाँ छ, तिमीले मुभ गरेर यहाँ लाँदाखेरि यो चार्ज पनि मुभ गरेर यहाँ गइदियो भने त अघि पहिला फिल्ड जुन थियो त्यही फिल्ड त रहँदैन, नयाँ फिल्ड जेनेरेट हुन्छ। त्यही भएर द चार्ज इज एज्युम्ड टु बी एट रेस्ट एट बोथ इनिसियल एन्ड फाइनल पोजिसन्स। द्याट इज वर्क इज ग्रेटर देन 0 मिन्स द्याट वी एक्सपान्ड आवर इनर्जी टु डु वर्क भनेको अर्थ तिमीले आफ्नो इनर्जी एप्लाई गरेर त्यो फिल्डको एगेनेस्टमा वर्क एगेनेस्टमा काम गर्न सक्यौ भने चाहिँ W ग्रेटर देन 0 हुन्छ। लेस देन 0 भयो भने चाहिँ द फिल्ड एक्सपान्ड द इनर्जी टु डु वर्क, फिल्डले चाहिँ एक्सपान्ड गरेर आफूले काम गर्यो, तिमीले चाहिँ काम गरेनौ भनेर डिफाइन गरेको। अब लाइन इन्टिग्रल गर्नु पर्यो भने अघि पनि हामीले भन्यौं E इन्टु डिएल चाहिँ परपेन्डिकुलर भयो भने 0 हुन्छ भनेर, सेम डिरेक्सनमा भयो भने के हुन्छ, अपोजिट डिरेक्सनमा के हुन्छ त्यो पनि त हेर्नु पर्ला। अहिलेलाई चाहिँ पहिला हामीले सर्ट डिस्टेन्स मात्र हेरौँ। द इंtegral expression of the previous equation is an example of line integral taking the form of integral along the prescribed path. That is, without using the vector notation, we should have to write that is work done equals to minus q from initial point to final point. जस्तो यो पोइन्टमा चाहिँ a देखि b सम्म अथवा b देखि a सम्म हुन सक्छ। E into dl गर्यो, electric field intensity into distance moved in the direction of L. That is EL भन्यो भने चाहिँ component of E along the dl direction भनेर लेख्न खोजेको है। यहाँ AL भन्ने भेक्टर जुन थियो इन द डिरेक्सन अफ L भएको भएर चाहिँ along the direction DL भएको भएर हामीले सबस्क्रिप्टमा L लेख्यौं। The work involved in moving a charge Q from B to A is approximately, अब B बाट A सम्म हिँड्यो भने भनेपछि त डेल E अथवा E into डेल L1 plus डेल L2 plus डेल L3 सबै भ्यालु जोड्दै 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 जानु पर्यो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इच पोइन्ट पनि त निकाल्नु पर्यो। त्यसको समेसन गर्यो भने के भयो त भन्दाखेरि अब दैट इज टोटल E1 E2 E3 बराबर भयो भने चाहिँ टोटल Q into EL इक्वल्स टु यति सबै भनेको त फर्म लेन्थ B to A अथवा इन द डिरेक्सन अफ L इन फर्म B to 1 जुन हामीले भनिरहेछौं त्यही पोजिसन हो। देयरफोर work done equals to minus Q E into DL from B to A direction in the uniform E. Now let's move it. Since the summation can be interpreted as a line integral, the exact result for the uniform field can be obtained as work done equals to minus Q B to A E into DL लेख्न सकियो। भनेको त त्यही इक्वेसन नै हो। हामीले चाहिँ चार्जलाई कहाँदेखि कहाँसम्म मुभ गर्यौं त भन्दा फ्रम पोइन्ट B to A मुभ गर्यौं भने जानेको यसलाई। That is uniform E नै छँदैछ।
E into LVA uniform E for the case of uniform EW does not depend upon the particular path selected along which the charge is carried. अब हामीले चाहिँ के गर्यौं भन्दाखेरि पाथ चाहिँ सेलेक्टेड के भयो भनेर देखाएनौं के भनेको अर्थ यहाँ के भन्न खोजेको मैले भने तिमीले यो पोइन्ट Q भन्नेलाई B भन्ने पोइन्टबाट A भन्ने पोइन्टसम्म पुर्यायौ भनेर लेखे मैले तर यो पाथ चाहिँ सिधा यसरी आएको हो कि यसरी आएको हो कि अथवा यसरी आएको हो भनेर हामीले पाथलाई त डिफाइन गरेनौ नि त्यही भएर डज नट डिपेन्ड अपन द पार्टिकुलर पाथ सेलेक्टेड भन्न खोजेको हो पाथ कुन सेलेक्टेड भएको छ त्यसमा चाहिँ डिपेन्ड गर्दैन जस्ट फ्रम इनिशियल देखि फाइनल पोजिसनसम्म युनिफर्मिटी ई भएको केसमा मात्र डिफाइन गरिरहेका छौं हामीले अब एउटा एक्जाम्पल हेरौं त यहाँ गिवन द नन युनिफर्म फिल्ड अब फिल्ड चाहिँ के छ नन युनिफर्म छ कहाँदेखि कहाँसम्म B देखि A सम्मको फिल्डमा अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु कति दियो त हामीलाई भन्दाखेरि YAX + XAY + 2AZ यो चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिफाइन गरेर दियो हामीलाई डिटरमाइन द वर्क एक्सपान्डेड इन क्यारिङ अ 2 कोलम अफ चार्ज फ्रम पोइन्ट B टु फ्रम पोइन्ट A along the shorter arc of the circle x² + y² = 1 and z = 1 भनेको तिमीले पाथ डिफाइन के गर्यौ भन्दाखेरि सर्कल बनायौ सर्कल बनाउँदाखेरि चाहिँ के भयो त अब सर्टर आर्क लिने भनेको यसरी हेर्दाखेरि हामीलाई सिम्पली यो फिगरबाट हेर्यौ भने यो चाहिँ मेरो सर्टर आर्क हो यो चाहिँ मेरो लङ्गर आर्क हो हामीले चाहिँ सर्टर आर्क लिने भनेर डिफाइन गरेको छ यसको इक्वेसन सर्कलको इक्वेसन दी नै हाल्यो भनेपछि अब मेरो DL भनेको के हुन्छ त भन्दाखेरि लिनियर डिस्टेन्स डिफरेन्शियल लेन्थ किनकि यो AX AY AZ भनेर केमा दिएको छ कार्टेसियन फर्ममा दिएको छ कार्टेसियन फर्ममा दिएपछि त्यसको डिफरेन्शियल लेन्थ भनेको पनि dx ax dy ay dz az नै हो त्यसपछि वर्क डन भनेको हामीले फर्मुलाबाट निकाल्न सक्छौं -q फ्रम B टु A E into dl लेख्यौं अब E भनेको त हामीलाई yax + xay 2ayz दिएछ त्यही लेख्न सक्यौं हामीले E भनेको पोइन्टलाई त्यसपछि नेक्स्ट हाम्रो डिफरेन्शियल लेन्थको भ्यालु यो दिएछ हामी डट प्रोडक्ट गर्छौं अब गर्दाखेरि के भयो त हेर त -q भनेको चाहिँ मेरो 2 कोलम अफ चार्ज छ त्यही भएर यो माइनस चाहिँ माइनस भइहाल्यो 2 कोलम अफ चार्ज भएको भएर 2 लेखियो y into dx ax ax into ax त 1 भइहाल्यो इन द डाइरेक्सन अफ dx त्यही भएर y into dx भइहाल्यो -2 त्यसपछि 0 to 6 अब यो इन्ट्रेस्टको भ्यालु लिएछ नि फ्रम B टु A भनेपछि x को भ्यालु 1 देखि 0.8 सम्म गयो y को भ्यालु 0 देखि 0.6 सम्म गयो z को भ्यालु 1 देखि 1 सम्म गयो भनेको 1 देखि 1 जाने भनेको त 0 जाने हो हैन र त्यसो भएर चाहिँ 1 देखि 1 सम्म जाने भनेको त 0 जाने हो भनेपछि यसलाई त लिनु परेन भनेपछि यति हामीले इन्ट्रेस्टको पॉइन्ट ल्याउँ यो दुईटालाई पनि मल्टिप्लाई गर्यौं डट प्रोडक्ट गर्दाखेरि चाहिँ अनि यो x को भ्यालु अब सर्कलको इक्वेसन दिइरहेको छ भने x भनेको चाहिँ 1 - y² लेख्न सकियो y भनेको 1 - x² को अन्डर रुट लेख्न सकियो किन यहाँ चाहियो भन्दाखेरि हामीले यसलाई इन्टिग्रेसन गर्नु पर्यो नि त अब त भनेपछि 1 - 2 1 देखि 0.8 सम्म पुग्दाखेरि y dx लेख्दाखेरि यो y भनेको कति हो त भन्दाखेरि 1 - x² dx हो त्यही कुरा चाहिँ यहाँ लेख्न खोजेको 1 - x² dx सेकेन्डली -2 0 to 0.6 सम्म x dy x भनेको के हो त अन्डर रुट 1 - y² हो भनेपछि 1 - y² dy अब यो 1 to 1 2yz भइ नै हाल्यो यो त 0 भइहाल्छ अरु बाँकोलाई इन्टिग्रेसन गर्यो भने चाहिँ यति भ्यालु आउँदो रहेछ सेम क्वेशनमा रिडु द एक्जाम्पल बट युज द स्ट्रेट पाथ फ्रम B टु A भनेको अर्थ यहाँ चाहिँ हामीले सर्कुलर पाथ लियौं x² + y² अब चाहिँ के लिने भन्दाखेरि लिनियर पाथ लिने लिनियर पाथ लियो भने त मेरो लिनियर इक्वेसन के बन्छ त y - y2 = y2 - y1 / x2 - x1 x - x1 मेरो लिनियर पोइन्टको इक्वेसन हो भनेको गिवन पोइन्टबाट मलाई इक्वेसन निकाल्नु पर्यो भने म लिनियर पाथको इक्वेसन चाहिँ यो निकाल्छु यहाँबाट y = चाहिँ मेरो यो इक्वेसन आयो यहाँबाट मैले x र y को इक्वेसन निकाल्न सक्छु भनेपछि माथिकै इक्वेसन हो यही नै हो तर अब y को ठाउँमा के लेख्नु पर्यो त -3x + 3 यो -3x + 3 भइहाल्यो त्यसपछि x को ठाउँमा के लेख्नु पर्यो y + 3 लेख्नु पर्यो त्यसपछि यो 3 ले डिभाइड गर्नु पर्यो त्यही गरिरहेछ यहाँ भनेपछि मैले निकाले कति भन्दा यति जुल निक्लियो भनेपछि पाथ हेर न पाथ यो पाथ सर्कल भए पनि भनेको यतापट्टि हामीले जुन सर्कुलर पाथ लिएर निकालेको वर्क डन जुन भ्यालु छ जुलको एनर्जी त्यो र मैले सर्कल नलिकन स्ट्रेट लाइन लिँदाखेरि निकालेको एनर्जीहरु त बराबर छ भनेपछि मैले त के हेर्नु पर्ने रहेछ भन्दाखेरि
कहाँदेखि कहाँसम्म गयो भन्ने पोइन्ट एक्स र वाई डेस्टिनेसन पोइन्ट हेरे पनि कुन पाथ फलो गर्यो, सर्कुलर पाथ कि स्ट्रेट पाथ फलो गर्यो भन्ने कुरा हेरेनौँ भनेर हामीले यहाँ पढ्यौँ नि एउटा लाइन यो, द्याट इज डज नट डिपेन्ड अपन द पार्टिकुलर पाथ सेलेक्टेड एलोङ विच द चार्ज इज क्यारिड भनेछ नि। हो, त्यो पाथसँग डिपेन्ड गरेन भनेको प्रुफ हो कि यो। सर्कुलर पाथ लिँदा पनि त्यति नै भ्यालु आइरहेछ, तिमीले लिनियर पाथ लिँदाखेरि पनि त्यति नै भ्यालु आइरहेको छ, त्यो डिफाइन गरेर लेख्न खोजेको हो। अब डिफरेन्सियल लेन्थ अहिले भर्खरै कुरा गरियो हामीले, रेक्ट्याङ्गुलरको लागि चाहिँ डिएक्स डिवाई डिजेड हुन्छ, एएक्सको डिरेक्सनमा एवाईको एजेडकोमा। सिलिन्ड्रिकलकोमा केसमा हो भने हामी के गर्न सक्छौँ, हामीसँग रो फाई जेड भन्ने हुन्छ, रो फाई जेडमा हामी डिरो लेख्छौँ, फाईमा चाहिँ हामी रो डिफाई लेख्छौँ, जेडमा चाहिँ हामी डिजेड लेख्छौँ। भनेपछि अब मैले लिनियर पाथ लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो त, डिरो एरो डिरेक्सनमा प्लस रो डिफाई एफआईको डिरेक्सनमा डिजेड एजेडको डिरेक्सनमा। सिमिलरली स्पेरिकल छ भने हामीसँग के लेख्नु पर्यो, अब आर थीटा फाई लेख्नु पर्यो। आर थीटा फाईमा यो आरको लागि हामीले डिआर लेख्ने गरेको थियौँ, थीटाको लागि चाहिँ आर डी थीटा लेख्ने गरेको थियौँ, त्यसपछि फाईको लागि चाहिँ आर साइन थीटा डी थीटा डी फाई लेख्ने गरिरहेको थियौँ। अनि भनेपछि अब लिनियर पाथको स्पेरिकलको लागि भन्यो भने डिआर एआरको डिरेक्सनमा प्लस आर डी थीटा ए थीटाको डिरेक्सनमा प्लस आर साइन थीटा डी फाई एफआईको डिरेक्सनमा। द्याट इज द लिनियर पाथ हरेक कोअर्डिनेट सिस्टमको लागि। नाउ लेट्स मुभ अहेड। वर्क अफ नियर पाथ इन इन्फाइनाइट लाइन चार्ज। जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दियो मलाई, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के दियो त भन्दाखेरि लाइन चार्जको कारणले भनेको रो लाइन चार्ज डेन्सिटी रो भएको कारणले दियो भनेपछि इन्फाइनाइट लाइन चार्ज हाइभिङ द लाइन चार्ज डेन्सिटी रो एल भयो मेरो। अनि यसको कम्पोनेन्ट कहाँ छ त हेर त, यहाँ डिएलको भ्यालु चाहिँ रो 1 डिफाई एफआईको डिरेक्सनमा छ भनेर डिफाइन गरेको छ, भनेको फाईको डिरेक्सनमा भनेर डिफाइन गरिदियो कि एकचोटि। भनेपछि मेरो लेन्थ कतातिर दिएको छ भन्दाखेरि फाईको डिरेक्सनमा छ। मेरो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कहाँ दियो, रोको डिरेक्सनमा दियो। अब हामीले पहिला पनि पढ्यौँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु लाइन चार्ज डेन्सिटी इज गिभन बाई रोयल बाई 2 पाई एप्सिलन नट रो। यो त हामीले फर्मुला डिराइभ पनि गरेको लास्ट क्लासमा। द्याट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट पी ड्यू टु लाइन चार्ज इन्टेन्सिटी रोयल। यसको लागि मैले तिमीलाई थोरै रिमाइन्ड गरेँ। जस्तो त्यसको लागि तिमीले के गर्थ्यौ, लाइन चार्जलाई तिमी जेड एक्सिसमा राख्थ्यौ, पोइन्ट टु बी कन्सिडरलाई तिमी वाइ एक्सिसमा राख्थ्यौ, त्यसपछि के गर्थ्यौ, त्यो लाइन चार्जको कारणले त्यो पोइन्टमा कति इलेक्ट्रिक फिल्ड आउँछ भनेर हेर्थ्यौँ हामीले। रो कम्पोनेन्ट र फाई कम्पोनेन्ट र जेड कम्पोनेन्ट तिनवटा हुनु पर्थ्यो। तर के आउँथ्यो त, रो र जेड मात्रै प्रेजेन्ट हुन्छ, फाई चाहिँ परपेन्डिकुलर अथवा नर्मल हुने भएको भएर हुँदैन भनेर पढ्थ्यौँ। जेड कम्पोनेन्ट पनि पहिला फर्स्टको अप्पर पार्टको +1 र लोवर पार्टको -1ले क्यान्सल आउट इच अदर हुँदो रहेछ, त्यही भएर टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुने भनेको रो कम्पोनेन्टले मात्रै हो भनेर निकाल्थ्यौँ र हामीले यो फर्मुला डिराइभ गर्थ्यौँ। अहिले चाहिँ हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट ड्यू टु द लाइन चार्ज डेन्सिटी रोयलको कारणले दिएछ भनेपछि रोयल बाई 2 पाई एप्सिलन रो ए रोको डिरेक्सनमा छ भनेर डिफाइन गर्यो। अब लिनियर हो भनेपछि त के भयो त, यो कुन चाहिँ कोअर्डिनेट सिस्टममा छ भन्दाखेरि रो दिएको छ भनेको भएर रो फाई र जेड भनेपछि डी रो एरो प्लस रो डिफाई एफआई प्लस जेड डिजेड सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा दियो। अब वर्क डन निकाल्नु पर्यो भने वर्क डन इक्वल्स टु क्यू इन्टु, हामीले फर्मुला के हो, क्यू इन्टु ई डिएल भन्ने चाहिँ हाम्रो फर्मुला हो। अब क्यू कति दिएछ त भन्दाखेरि यो क्यू चार्ज छ इनिसियलदेखि फाइनल पोइन्टसम्म। हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति दियो, रोयल बाई 2 पाई एप्सिलन नट रो, त्यही भएर रोयल बाई 2 पाई एप्सिलन नट रो ए रो भन्ने डिरेक्सन भयो। त्यसपछि हाम्रो डिरेक्सन चाहिँ कुनमा दियो भन्दाखेरि रोको डिरेक्सनमा दिएन, फाईको डिरेक्सनमा दियो, त्यही भएर यो टर्म पनि मिलेन, यो टर्म पनि क्यान्सल आउट 0 भइदियो, बाँकी रह्यो के त भन्दा फाई टर्म मात्रै दिएको छ, त्यही भएर हामीले रो फाई डिएलको डिरेक्सन भनेको रो 1 इन्टु डिफाई एफआई भयो। यसरी अब रो र फाईलाई मल्टिप्लाई गरेपछि त के भयो त, अब रो र फाई मल्टिप्लाई गर्दाखेरि कस 90 भयो नि, कस 90 भनेको त 0 भयो भनेपछि के भयो त, वर्क डन 0 आयो। अहिले पनि मैले तिमीलाई चाहिँ कुरा गरेँ, यी चाहिँ तिमीले कता एप्लाई गरेको छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ तिम्रो रोको डिरेक्सनमा छ,
तर फाइ कतातिर दियो अथवा लेन्थ कतातिर आयो त भन्दाखेरि यलको डिरेक्सन चाहिँ लेन्थको डिरेक्सन चाहिँ यतातिर आयो भनेपछि यो बिचको एङ्गल कति भयो 90 डिग्री भयो 90 डिग्री भयो भन्नुको अर्थ के भयो त अब भनेपछि तिमीले वर्क डन गरेको चाहिँ 0 भयो बिकज ई एन्ड डिएल आर परपेन्डिकुलर टु इच अदर नाउ लेट्स मुभ अहेड अब हामीले के दियो भन्दा त्यही क्वेसन दियो तर के भयो त भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिएल चाहिँ डी रो एरोको डिरेक्सनमै पर्यो भनेको यतैतिर रोकै डिरेक्सन भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि रोको डिरेक्सनमा तिमीले एप्लाई गरेको लेन्थ पनि कतातिर पर्यो भन्दाखेरि रोकै डिरेक्सनमा पर्यो भनेपछि त अब रो एल बाई 2 पाई एप्सिलन रो एरो इन्टु डी रो एरो लेख्नु पर्यो यसरी लेख्दाखेरि माइनस क्यू बी टु ए रो एल बाई 2 पाई एप्सिलन नट अब त के भयो हेर त रो इन्टु रो त कस जिरो भयो भनेपछि डी रो बाई रो यो रो जिरो छ भनेपछि अब के लेख्नु पर्यो यसलाई इन्टिग्रेसन गर्दाखेरि 1 बाई रोको इन्टिग्रेसन भनेको लग बी माइनस ए लेख्नु पर्यो बी माइनस ए भनेको लग बी बाई ए भयो दिस इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ दुईटा कुरा चाहिँ मेन कुरा ध्यान दिनु पर्यो क्या हामीले के कुरा ध्यान दियौँ भने तिमीले निकालेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र तिम्रो लेन्थ चाहिँ एकअर्कामा परपेन्डिकुलर टु इच अदर भयो भने वर्क डन 0 हुँदो रहेछ यदि सेम डिरेक्सनमा भयो भने मात्रै त्यसले चाहिँ भ्यालु दिँदो रहेछ अब अपोजिट डिरेक्सन 180 डिग्री भयो भने पनि त हुन्छ त्यतिखेर त म्याक्सिमम हुन्छ त्यो अब आउँछ है वी अलरेडी हेभ अ एक्सप्रेसन फर कसैलाई के सोध्ने राति मैले हेरिन ओके okay the potential difference is measured in joule per coulomb however the volt is defined for more unit volt more common unit भनेको तिमीले अब पोटेन्शियल डिफरेन्स डिफाइन गर्नको लागि पोटेन्शियल एट एनी पोइन्ट VAV भनेर थाहा पाउनु पर्यो भने त्यतिखेर हामीले वर्क डन फ्रम मुभिङ अ टेस्ट चार्ज फ्रम 1 पोइन्ट टु नेक्स्ट चार्ज भनेर पढ्थ्यौ नि त्यो भनेको त अब वर्क डन टु मुभ अ टेस्ट चार्ज फ्रम 1 टु नेक्स्ट पोइन्ट वर्क डन पर युनिट चार्ज रहेछ नि त त्यो भनेको त्यही भएर जनरल त्यसको मेजर डिफरेन्स युनिट भनेको जुल्स पर कोलम्ब हो तर हामी के गर्छौँ त पोटेन्शियल भनेको भएर चाहिँ भोल्टेजको टर्ममा मात्र रिप्रेजेन्ट गर्छौँ कमन टर्म भनेको भोल्ट हो द पोटेन्शियल डिफरेन्स बिट्विन पोइन्ट A एन्ड B इज गिभन बाई द्याट इज VAB इज पोजिटिभ इफ वर्क इज डन इन क्यारिङ अ युनिट टेस्ट चार्ज फ्रम B टु A यसरी हेर्दाखेरि चाहिँ त्यही वर्क डन टु मुभ अ टेस्ट चार्ज फ्रम पोइन्ट B टु A भनेको ऐको पोजिटिभ टेस्ट चार्जलाई मुभ गर्दाखेरि जति फोर्स एप्लाई गरियो युनिट पोजिटिभ टेस्ट चार्ज भयो भने त के हुन्छ त भन्दा E इन्टु DL नै हुन्छ हुन चाहिँ भनेपछि भोल्टेज एप्लाई भनेको वर्क डन टु युनिट मुभ अ टेस्ट चार्ज नै फर्मुला हो त्यही भएर VAB इज पोजिटिभ इफ वर्क इज डन इन क्यारिङ अ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम B टु A अब फ्रम अ लाइन चार्ज एक्जाम्पल वी फाउन्ड द्याट द वर्क डन इन टेकिङ अ चार्ज फ्रम Q फ्रम रो इक्वल्स टु A टु B सम्म मुभ गर्यो भने यो फर्मुलाले के देखायो अघि हेर त यहाँ सरी यहाँ हामीले के पढ्यौँ यो पोइन्ट चार्ज मुभ गर्दाखेरि B देखि A सम्म मुभ गरे जस्तै भयो नि त यो त भनेको यो पोइन्ट चार्ज यो पोइन्ट A बाट B सम्म मुभ गर्दाखेरि लेन्थ DL भनेको रो D रो एरो इन द डिरेक्सन अफ रो मुभिङ अ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु रोयल चार्ज त्यसका कारणले B बाट A सम्म मुभ गर्ने भनेको त यहाँ फर्मुला लेख्दाखेरि त हाम्रो के बन्दो रहेछ त अघि यो B टु A वालै फर्मुला हो भनेको रो फ्रम A टु B भन्न मात्रै खोजेको है द्याट इज B टु A सम्म मुभ गर्दाखेरि द्याट इज B टु A लेख्दाखेरि यसरी लेख्न सकिन्छ अब यो नेगेटिभ साइन हटाउने हो भने चाहिँ B टु A नेगेटिभ साइन राख्ने हो भने A टु B लेख्न सकियो पोटेन्शियल डिफरेन्स बिट्विन पोइन्ट A टु B इज गिभन बाई द्याट इज अब हेर यहाँ चाहिँ मेन फर्मुला छ हेर त हाम्रो युनिट हामीले भोल्ट कोलम पर जुल लेखिरहेछौँ भने वर्क डन पर युनिट टेस्ट चार्ज हो नि हाम्रो त वर्क डन पर युनिट टेस्ट चार्ज हो भनेको अर्थ त जुल पर कोलुम हो तर हामी भोल्ट लेख्छौँ यसको लागि चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि यो वर्क डन भनेको त हामीले फर्मुलामा माइनस क्यू बाई रोयल 2 पाई एप्सिलन नट ln A बाई B भनेर निकाल्यौँ अथवा नेगेटिभ साइन हटाउने हो भने माइनस B बाई A हटाएर लेख्न पाइयो त्यही भएर यो फर्मुला लेखे भए पाइयो भनेपछि युनिट लेख्ने बेलामा जुल्स पर कोलम अथवा भोल्ट जे लेखे पनि भयो डेफिनेसन लेख्ने भनेको वर्क डन पर युनिट चार्ज लेख्नु पर्यो त्यसको लागि फर्मुला भनेको रोयल बाई 2 पाई एप्सिलन नट ln B बाई A भनेर पनि आउन सक्यो For a point charge, we can find the potential difference between the point A and B, the radial distance RA and RB choosing origin भनेको अब
कुनै पनि पोइन्टमा है पोइन्ट चार्ज भनेको कुनै एउटा पोइन्ट चार्जको मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकालेँ भने चाहिँ के हुन्छ भन्दाखेरि Q by 4πε0 r² इन द डिरेक्सन अफ AR भन्नु पर्यो। पोइन्ट चार्ज भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज निकालेको के भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज इज गिभन बाई ER into AR Q by 4πε0 r²। DR AR भयो यो भनेको चाहिँ। अब डिस्टेन्स कति हिँड्यो त भन्दा DL डिस्टेन्स हिँड्यो अथवा DR डिस्टेन्स हिँड्यो इन द डिरेक्सन अफ AR। मैले अब इलेक्ट्रिक पोटेन्सियलको टर्ममा लेखेँ भने मुभिङ द्याट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मुभिङ अ डिस्टेन्स L अथवा DL डिस्टेन्स हिँड्नको लागि कति भन्दाखेरि मुभिङ फ्रम पोइन्ट B टु A सम्म मुभ गर्दाखेरि यही फर्मुलालाई चाहिँ माइनस RB टु RA, किनकि रेडियल डिस्टेन्स एट पोइन्ट B भनेको RB भनिरहेको छौँ हामीले, रेडियल डिस्टेन्स एट पोइन्ट A भनेको RA भनेछौँ, E भनेको Q by 4πε0 r² भयो, DL भनेको DR इन्टु AR अथवा DR भन्ने डिरेक्सनमा हिँड्न पाइयो। यसैलाई गर्दाखेरि चाहिँ अब 1 by r² हुन्छ। r² भनेको 1 by RA माइनस 1 by RB, किनभने B देखि A सम्मको पोइन्टमा। अब RB ग्रेटर देन RA भयो भनेको अर्थ, तिम्रो अर्थ के हो भने जस्तो यहाँ यो फिल्ड भयो, यो फिल्डमा चाहिँ जस्तो यो टेस्ट चार्ज Q छ, यहाँ चाहिँ यो RA पोइन्ट चाहिँ यहाँ छ, यो पोइन्ट A यहाँ छ भने यसलाई धकेलेर मैले यहाँ पुऱ्याइदिएँ, फर इक्जाम्पल B भन्ने पोइन्टमा पुऱ्याइदिएँ भने यहाँ अब के भयो त RB भन्ने डिस्टेन्स त ठुलो भयो नि कम्पेयर टु RA भनेको इफ RB इज ग्रेटर देन RA VAB इज ग्रेटर देन 0 द्याट इज वर्क डन विल बी पोजिटिभ। त्यो भनेको तिमीले त्यो फिल्डको भित्र त्यो टेस्ट चार्जलाई मुभ गरेर एगेनेस्टमा काम गरेर त्यो फिल्ड चार्ज भित्र चाहिँ हिँडायौ र सर्टेन डिस्टेन्स हिँडाउँदाखेरि चार्जको अपोजिट डिरेक्सनमा हिँडाउन सक्यो, त्यही भएर पोजिटिभ मानेको हो। यदि वर्क एक्सपान्डेड बाई द एक्सटर्नल सोर्स भनेको अब हामीले एप्लाई गरेको फोर्सले त्यो टेस्ट चार्जलाई मुभ गरेर अवे फ्रम द चार्ज लान सकियो। अर्को हुनसक्छ यो टेस्ट चार्ज यहाँबाट A छ भने यहीँ हुनुपर्छ भन्ने त छैन, मैले फोर्स एप्लाई गरेको थोरै भयो भने त यो चार्जले आफूतिर तानिदिन्छ, पोइन्ट B त यहाँ हुनसक्छ भनेपछि RB क्यान बी लेस देन RA, that is VAB equals less than 0, work done will be less than 0, that means work done by the electric field ले आफूतिर चार्जलाई तान्यो, हामीले एप्लाई गरेको फोर्सको अपोजिटमा चाहिँ चार्जले आफूतिर तान्यो भन्ने फोर्स कुरा लाग्छ यसमा चाहिँ। It is often convenient to speak of potential or absolute potential or a point rather than a potential difference between the two points। अब अर्को कुरा जान्नु पर्यो भने हामीले यो कुरा के पढ्यौँ भने द्याट इज A देखि B सम्म भनेर पढ्यौँ नि। यसरी नपढिकन के पढ्न सक्यो भन्दाखेरि यो A भन्ने पोइन्टको कारणले चाहिँ कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, B भन्ने कारणले चाहिँ कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भने जस्तै पढेर पोटेन्सियल ड्यू टु पोइन्ट A मा कति पोटेन्सियल जेनेरेट भयो अथवा पोइन्ट B मा कति पोटेन्सियल जेनेरेट भयो भनेर चाहिँ हामी अफन कन्भिनियन्ट टु स्पिक अबाउट द पोटेन्सियल और एब्सोल्युट पोटेन्सियलको बारेमा चाहिँ गफ गर्न सक्यौँ। That is, for this purpose, we must firstly specify a reference point and we consider to have a zero potential। भनेपछि त यदि मसँग जस्तो 5 भोल्ट भयो भने त मैले के भन्छु भन्दा 0 भन्दा 5 भोल्ट बढी भयो भनेको मेरो रिफरेन्स लेभल चाहिँ 0 हो, त्यो 0 भन्दा चाहिँ 5 बढी भएको र 5 भोल्ट भएँ भनेपछि त मैले कुनै एउटा जिरो पोटेन्सियल भएकोलाई रिफरेन्स पोइन्ट त मान्नु पर्यो। अब रिफरेन्स पोइन्ट भनेको के हो त भन्दाखेरि ग्राउन्ड हो, अर्थ अथवा ग्राउन्डिङको भ्यालु 0 हुन्छ, त्यही भएर हामी अर्थिङलाई चाहिँ 0 मान्छौँ, पोटेन्सियल 0 भ्यालु हुन्छ। द मोस्ट युनिभर्सल zero reference point is ground, which means the potential of a surface region is the earth। भनेको मैले अब के गर्ने भन्दाखेरि एब्सोल्युट पोटेन्सियल निकाल्नको लागि कुनै एउटा पोइन्टको रिफरेन्स लिनु पर्यो। त्यो रिफरेन्स पोइन्ट म कहाँ लिन्छु त भन्दा ग्राउन्डमा लिन्छु। ग्राउन्ड लिएँ भने के भयो त अब भन्दाखेरि 0 भयो पोटेन्सियल। मैले अर्को पोइन्ट चाहिँ त्यो 0 भन्दा कति माथि छ अथवा कति तल छ भनेर डिफाइन गर्न सक्छु। अर्को भनेको चाहिँ इन्फिनिटी भ्यालु लिने। इन्फिनिटी भ्यालु लिने चाहिँ अहिले एकपछि न्युनिटी पनि आउँछ। त्यो भनेको यो फर्मुलामा यो आरबी भन्ने पोइन्ट कति टाढा गयो भन्दा इन्फिनिटीमा गयो भने त पोटेन्सियलको भ्यालु कति भयो 1/इन्फिनिटी भनेको त 0 भयो नि त। अब भनेपछि नेक्स्ट इज इन्फिनिटी लिने, त्यो डिफाइन गरेको के। भनेपछि दुईटा रिफरेन्स पोइन्ट हुँदो रहेछ, एउटा पोइन्ट चाहिँ 0 हुँदो रहेछ, अर्को चाहिँ द वाइडली युज रिफरेन्स पोइन्ट इज इन्फिनिटी। For cylindrical coordinate, in discussing a coaxial cable, the other conductor is selected as zero referential potential. If the potential at a point A is VA and the potential at point B is VB, भनेको अर्थ यो इक्वेसनमा है VAB भन्यो भने VA माइनस VB त लेख्न पाइयो नि त मैले।
त्यही भएर यहाँ लेख्न खोजेको चाहिँ सरी VAV भनेको VA minus VB potential at point A and potential at point B. The difference will be VAV. यसरी लेख्दाखेरि हेर त अब यहाँ मेरोमा in the previous lesson also we found that the expression for the potential differences between the 2 points located at RA equals to RA र B मा चाहिँ RV in the field of point charge is given by this formula, that is Q by 4 pi epsilon naught 1 by RA minus 1 by RB. यो भनेको point A को radial distance, point B को radial distance. A भन्ने पोइन्टलाई मैले VA माने, point B भन्नेलाई VB माने, त्यही भएर VA minus VB भयो. अब डिस्टेन्स अथवा सरी लिनियर डिस्टेन्स लेख्नु पर्यो भने लिनियर डिस्टेन्स भनेको चाहिँ लिनियरिटी लेख्नु पर्यो भने सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम अथवा स्पेरिकल कोअर्डिनेट सिस्टममा चाहिँ म के लेख्न सक्छु भन्दा dr ar plus r d theta a theta plus r sin theta d phi fi लेख्न सक्छु. भनेपछि मेरो VAB भनेको B देखि A सम्मको भनेर लेख्न पाएँ ER into dr. यही पोइन्टलाई लेख्नको लागि है any initial and final point of theta and phi will not affect the answer. भनेको मेरो VAB मा मेरो के छ त डिरेक्सन R मात्रै डिस्टेन्स रेडियल डिस्टेन्सको मात्रै कुरा गरेछु नि मैले RA RB अथवा DR मात्रै कुरा गरिरहेको छु भनेको अर्थ तिमीले सिलिन्ड्रिकलमा अथवा स्पेरिकल कोअर्डिनेट सिस्टममा लाइनलाई रिप्रेजेन्ट गर्यौ अथवा कोअर्डिनेट सिस्टमलाई रिप्रेजेन्ट गर्यौ भने तिमीले लिँदाखेरि चाहिँ रेडियल डिस्टेन्स मात्रै कन्सिडर गरेको छ भनेको potential at a point P due to a radial distance R अथवा point A which is radial distance RA मा छ अथवा potential point at a point B which is at the distance of RV from origin is given will not affect theta and phi को भ्यालु चाहिँ एफेक्ट गर्दैन. किन गर्दैन त भने यहाँ हाम्रो dr मात्रै छ, d theta र d phi सँग मल्टिप्लाई गर्यो भने चाहिँ 0 दिन्छ. That will not affect the answer as long as the radial distance between RA and RV is constant. And complicated path between the 2 points will not change the result. Complicated point ले चाहिँ यो थीटा र फाइ ले चाहिँ चेन्ज गराउँदैन. चेन्ज कसले गराउँछ त भन्दाखेरि डिस्टेन्स RA र RB त्यो भनेको रेडियल डिस्टेन्सले मात्रै कम्पोनेन्टलाई चेन्ज गराउँछ. This is because although DL has R, theta and phi, यहाँ त DL सँग R, theta र phi components छ नि, components, the electric field E has only the R component. तिमीसँग चाहिँ के छ त R मात्रै छ, थीटा र फाइ भएको भए त्यसलाई पनि एफेक्ट गर्थ्यो, तर थीटा र फाइ छैन, R मात्रै छ, त्यही भएर थीटा र फाइलाई चाहिँ त्यसले चाहिँ असर गर्दैन भनेर जान्नु पर्यो. The potential difference between 2 point A in a field of a point charge depend only on the distance of each point from the charge. अब मेन कुरा RA र RB भनेको त के हो र भन्दाखेरि रेडियल डिस्टेन्स हो. Only a distance from the point charge from each point from the charge. The simplest way is to define a zero reference potential in the case that is V equals to 0 at infinity. भनेको अर्थ तिमीले अब रेफरेन्स त लिनु पर्यो. अब रेफरेन्स सबैभन्दा सजिलो रेफरेन्स पोइन्ट लिने भनेको चाहिँ तिमीले टेस्ट चार्ज B कहाँ छ भन्दाखेरि इन्फिनिटीमा छ भन्ने जान्यौ के. भनेको RV भन्ने डिस्टेन्स इन्फिनिटीमा पर्यो. त्यो चार्ज Q बाट तिमीले लिएको पोइन्ट B को रेडियल डिस्टेन्स इन्फिनिटी छ भनेर डिफाइन गरेको. Therefore, as a point R equals to RV recedes to infinity, the potential at A is given by at RA becomes, that is VAB भनेको VA minus VB भयो. VAB भनेको Q by 4 pi epsilon naught 1 by RA minus Q by 4 pi epsilon naught RB भयो. अब यो RB कहाँ गयो त भन्दाखेरि this RB moves to infinity. Therefore, अब RB इन्फिनिटी भयो भनेको अर्थ 1 by infinity भनेको त 0 भयो. भनेपछि हाम्रो VAB भनेको कति भयो त Q by 4 pi epsilon naught 1 by RA त्यो भनेको VA मात्रै बाँकी रह्यो. VB कहाँ गयो भन्दाखेरि तिमीले रिफरेन्स पोइन्ट कहाँ लियौ इन्फिनिटीमा लियौ. अब म के डिफाइन गर्न सक्छु भन्दाखेरि अब पोटेन्शियल एट अ पोइन्ट डिफाइन गर्ने बेलामा कुनै पनि टेस्ट चार्जलाई इन्फिनिटीबाट त्यो पोइन्ट A सम्म ल्याउनको लागि जति फोर्स एप्लाइड गर्यो त्यो फोर्सलाई म अब के भन्न सक्छु भन्दाखेरि पोटेन्शियल एट दैट पोइन्ट भनेर डिफाइन गर्न सक्छु. जनरली अब जनरल फर्मुला लेख्नु पर्यो भने Q by 4 pi epsilon naught R लेख्नु पाइयो किनभने 8 point A अथवा 8 point R डिस्टेन्स भनेर लेख्न खोजेको. फिजिकल हेर्यो भने अब Q by 4 pi epsilon naught R joules of the work must be done in carrying 1 coulomb of charge from infinity to any point in a distance of R meters from the range Q, from the charge Q. यो भनेको के हो त भन्दाखेरि बल्ल डिफाइन गरेको पोटेन्शियल भयो के. भनेको अर्थ तिमीले फिजिकल्ली Q by 4 pi epsilon naught R joule of work एप्लाई गरेर
के गर्यो 1 कोलम अफ चार्जलाई इन्फिनिटीबाट त्यो पोइन्ट पी मा ल्यायो अथवा कुनै पनि पोइन्टमा ल्यायो जुन पोइन्टको डिस्टेन्स r मिटर फ्रम द चार्ज क्यू छ दैट इज कॉल्ड एब्सोल्युट पोटेन्शियल डिफाइन गर्यौ भनेपछि कुनै पनि पोइन्टमा तिमीले त्यो त्यस चार्जलाई मुभ गर्दाखेरि जति फोर्स एप्लाई गरेर त्यहाँसम्म ल्यायो त्यो वर्क डन अथवा वर्क डन फर टु मुभ अ टेस्ट चार्ज भनेर डिफाइन गर्यो भने पोटेन्शियल एट दैट पोइन्ट भनेर डिफाइन गर्न सक्यो अब कुनै रेफरेन्स पोइन्ट चुज गर्ने जीरो रेफरेन्स पोइन्ट भन्यो भने v इक्वल्स टु q बाइ 4 पाइ एप्सिलन नट 1 बाइ c1 भन्नुको रेफरेन्स पोइन्ट चाहिँ c1 लिएको मात्रै हो है दैट इज c1 मे बी सिलेक्टेड सो दैट v इक्वल्स टु 0 एट एनी डिजायर्ड भ्यालु अफ r अब एक्सपोनेन्शियल सर्फेस भनेर डिफाइन गर्नु छ भनेको कस्तोलाई सरी इक्विपोटेन्शियल सर्फेस इक्विपोटेन्शियल सर्फेसलाई कस्तो पोटेन्शियल भन्ने भन्दाखेरि एउटै फिल्ड भएकोलाई चाहिँ हामी इक्विपोटेन्शियल भन्छौँ हैभिङ सेम भोल्टेज भन्न खोजेको के दैट इज इक्विपोटेन्शियल सर्फेस इज द सर्फेस कम्पोज्ड अफ अल दोज पोइन्ट्स हैभिङ द सेम भ्यालु अफ पोटेन्शियल भनेको इलेक्ट्रिक भोल्टेजको टर्ममा हेर्ने हो भने सबै भोल्टेजहरू इक्विभ्यालेन्ट छ भन्यो भने चाहिँ त्यसलाई हामीले इक्विपोटेन्शियल सर्फेस भन्छौँ नो वर्क इज मुभ्ड इज इन्भल्भड इन मुभिङ अ चार्ज अराउन्ड एन इक्विपोटेन्शियल सर्फेस भनेको कुनै टेस्ट चार्जलाई त्यो सेम पोटेन्शियल भएको फिल्डमा तिमीले मुभ गर्यौ भने त्यतिखेर चाहिँ वर्क डन चाहिँ 0 हुन्छ भन्न खोजे हो भनेको सेम भोल्टेजै एप्लाई गर्नु परेन किनकि त्यही भोल्टेजबाट त्यही भोल्टेजमा लानको लागि त तिमीलाई एक्सटर्नल फोर्स एप्लाई पनि गर्नु परेन उसको फोर्स पनि युटिलाइज गर्नु परेन त्यही भएर वर्क डन चाहिँ 0 हुन्छ है कतिखेर इक्विपोटेन्शियलमा एउटा टेस्ट चार्जलाई मुभ गर्दाखेरि लगाउने फोर्स अब इक्विपोटेन्शियल सर्फेस कतिखेर मान्न सकिन्छ त भन्दाखेरि द इक्विपोटेन्शियल सर्फेस इन अ पोटेन्शियल फिल्ड अफ अ पोइन्ट चार्ज आर स्पेयर्स सेन्टर्ड एट द पोइन्ट चार्ज त्यो भनेको मैले एउटा पोइन्ट चार्ज लिएँ क्यू भन्ने चार्ज पोइन्ट चार्ज भनेको त एउटा थोप्लोमा मात्रै चार्ज बस्यो नि त त्यो थोप्लो चार्ज जुन बसिरहेछ त्यसको वरिपरिको चार्जेसहरू कन्सिडर गर्यो भने त्यो वरिपरिको चार्जेसहरू चाहिँ के भयो त इक्विपोटेन्शियलमा छ भनेर जान्नु पर्यो सानो फिगर बनाएँ मैले यहाँ हेर त मेरो यो पोइन्ट चार्ज हो यो पोइन्ट चार्ज भएको भएपछि यो चार्जको वरिपरि पनि अरू पनि चार्जेसहरू छ अथवा हेरियो सर्फेसमा मैले कति पोटेन्शियल मान्न सक्छु भन्दाखेरि सेम पोटेन्शियल मान्न सक्छु भनेपछि पोइन्ट चार्जको सेन्टर्ड एट द स्पेयर सेन्टर एन्ड द पोइन्ट चार्ज भनेको इक्विपोटेन्शियल सर्फेस इज द पोटेन्शियल फिल्ड अफ द पोइन्ट चार्जेस एट द स्पेयर सेन्टर एट द पोइन्ट चार्ज यो स्पेयर हो स्पेयरलाई हामीले पोइन्टमा कन्भर्ट गऱ्यौँ भनेको मसँग बल छ बलको सेन्टर लगेँ मैले त्यो सेन्टरमा लगेर चार्ज राखेँ भने त्यो बलको वरिपरि भएकोलाई चाहिँ म इक्विपोटेन्शियल सर्फेस भन्न सक्छु अर्को भनेको लाइन चार्ज छ एउटा लाइन अर्को लाइन पोइन्ट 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 मिलेर के बन्यो त लाइन बन्यो अब यो लाइन चार्जलाई मैले सिलिन्डरको रूपमा हेरेँ जसरी मैले पोइन्टलाई अघि स्पेयरको रूपमा हेरेर त्यो स्पेयरको वरिपरिको चार्जेस अथवा वरिपरिको चाहिँ पोटेन्शियल भनिरहेको थिएँ त्यसरी नै लाइन चार्जेसहरूलाई मैले यसरी राखेँ यो लाइनलाई मैले सिलिन्डरको रूपमा हेरेँ त्यो सिलिन्डरको सर्फेसको कति पोटेन्शियल छ भनेर नापेँ भने चाहिँ इक्विपोटेन्शियल सर्फेस भन्न सकियो भनेको द पोटेन्शियल सर्फेस इन अ पोटेन्शियल फिल्ड अफ अ लाइन चार्ज आर सिलिन्ड्रिकल सर्फेसेस एक्सिड एट द लाइन चार्ज भनेको यो लाइन चार्ज हो लाइन चार्जलाई तिमीले सिलिन्डरको रूपमा हेऱ्यौ त्यो सिलिन्डरको रूपमा हेर्दाखेरि त्यसको वरिपरि त्यो सर्टेन जो सर्फेसमा भएको जुन पोटेन्शियल छ त्यसलाई चाहिँ मैले इक्विपोटेन्शियल सर्फेस मान्न सक्छु जसरी अघि के थियो त पोइन्ट चार्ज थियो पोइन्टलाई मैले स्पेयर माने स्पेयरको सर्फेसमा कति पोटेन्शियल छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले इक्विपोटेन्शियल सर्फेस मान्न सक्छौँ त्यही कुरा चाहिँ फेरि एक्सलमा पनि मान्न सकियो दैट इज इक्विपोटेन्शियल सर्फेस इन द पोटेन्शियल फिल्ड अफ अ सीट अफ अ चार्ज आर द सर्फेसेस प्यारलल इन द सीट चार्ज प्यारलल सीट चार्ज कन्सिडर गर्यो सीटमा चाहिँ प्यारलल सीट कन्सिडर गरिसकेपछि त्यो प्यारलल सीटको चाहिँ छेउछेउमा कति चार्जेसहरू बसेको छ अथवा त्यो छेउछेउको पोटेन्शियल कति छ भन्दाखेरि त्यसलाई इक्विपोटेन्शियल यो तीनटा भनेको इक्विपोटेन्शियलको एक्जाम्पल हो के तिमीले पोइन्टलाई स्पेयर मानेर त्यो स्पेयरको बाहिरी भागमा कति पोटेन्शियल छ भन्दाखेरि इक्विपोटेन्शियलको एक्जाम्पल दिन सक्यौ लाइन चार्जलाई मानिरहेछौ लाइन चार्जको कारणले त्यो लाइनलाई तिमीले सिलिन्ड्रिकल मान्यौ र सिलिन्ड्रिकलको सर्फेसमा कति पोटेन्शियल छ भन्दाखेरि सिलिन्डरको इच पोइन्टमा इक्विपोटेन्शियल हुन्छ भनेर मान्न सकियो के त्यो चाहिँ एक्जाम्पल देखाएको अब वी नाउ ह्याभ
prove that for a system of the charges the potential is also independent of the path taken. अघि फेरि त्यो पनि त आएको कुरा भनेको पोटेन्शियल एट पोइन्ट VA भनेको Q by 4 pi epsilon naught R भयो. त्यो R भनेको त जस्तो इन्फिनिटीबाट यहाँ ल्याउनको लागि भनिरहेको छु नि मैले भनेको कुनै पनि टेस्ट चार्जलाई इन्फिनिटीबाट मुभ गरेर त्यो पोइन्टमा ल्याउँदाखेरि जति फोर्स लगायो त्यो फोर्स पर युनिट चार्ज भनेको के हो भन्दा पोटेन्शियल हो. अब तिमीले त्यो चार्ज मुभ गरेर ल्याउँदाखेरि कुन बाटो गराएर लिएर आयो कसरी ल्यायो भनेर त हामीले डिफाइन गरेनौँ नि त. त्यही भएर द्याट इज द पोटेन्शियल इज अल्सो इन्डिपेन्डेन्ट अफ पाथ टेकन भन्न खोजेको हो. टेस्ट चार्ज मुभ गर्दाखेरि अथवा चार्ज मुभ गर्दाखेरि कुन बाटोबाट ल्यायो, हाउ डु यु मुभ द्याट टेस्ट चार्ज डज नट कीप एनी इम्पोर्टेन्स. जस्ट व्हाट इज द इम्पोर्टेन्स? The point charge has been moved from infinity to that point. The position of that point is important, but it is not important to take the path considered there. Continuing the discussion, the potential field at a point R due to a single point charge Q1 located at R is given by, अब यो R1 भन्ने डिस्टेन्समा छ भने चाहिँ R minus R1 भनेको भेक्टर भयो. Q by 4 pi epsilon naught R minus R dash अथवा R minus R1 लेख्न पाइयो. यसरी नै टोटल पोटेन्शियल निकाल्नु पर्यो भने त इच पोइन्टको कारणले जस्तो यहाँ मैले एउटा पोइन्ट यहाँ बसेछ यहाँ बसेछ यहाँ बसेछ यहाँ बसेछ भने यो फिल्डको टोटल पोटेन्शियल कति हो भनेर थाहा पाउनु पर्यो भने त हरेकको इच पोइन्टको पोटेन्शियल कति हो निकाल्नु पर्यो. त्यही भएर VR इक्वल्स टु Q by 4 pi epsilon naught R minus R1 Q2 plus 1 by 4 pi epsilon naught R2 हरेक इचको कारणले कति आउँछ भनेर निकाल्नु पर्यो. द्याट इज समेसन from running from 1 to m qm by 4 pi epsilon naught r minus rm distance मा. यही कुरालाई चाहिँ मैले each point consider गरेँ अथवा each point charge is now represented by a small element of continuous volume charge distribution भनेको यो q भनेको त म केमा टर्ममा रिप्रेजेन्ट गर्न सक्छु भन्दाखेरि भोल्युम चार्ज डिस्ट्रिब्युसन भनेर लेख्न सक्छु. भनेको मैले पहिल्यैदेखि पढ्दै आइरहेको भोल्युम चार्ज डेन्सिटी रो v भनेको चाहिँ के हो भन्दाखेरि चार्ज पर युनिट भोल्युम हो. चार्ज पर भोल्युम हो. चार्ज भनेको त लाइन चार्ज डेन्सिटी भोल्युम चार्ज डेन्सिटी इन्टु भोल्युम लेख्नु पर्यो, डिभी लेख्नु पर्यो. त्यही भएर यहाँ चाहिँ भोल्युम चार्ज डेन्सिटी ए डिभी एट डिस्टेन्स R1, भोल्युम चार्ज डेन्सिटी अफ V2 एट डिस्टेन्स R2 एट डिस्टेन्स R3 भनेपछि के लेख्नु पर्छ? अब समेसन लेख्नु पाइयो. समेसन अफ रो V R dV ड्यास बाई 4 pi epsilon naught R minus R ड्यास. भोल्युम चार्ज मात्रै लेख्नु पर्छ भनेको होइन, सर्फेस चार्ज अथवा लाइन चार्ज पनि त हुन सक्छ. लाइन चार्ज भयो भने चाहिँ लाइन चार्ज डेन्सिटी इन्टु लाइन भ्यालु डिभाइड इन द डिस्टेन्स R ड्यास द्याट इज 4 pi epsilon naught R minus R ड्यास. सर्फेस चार्जको लागि पनि हामी के लेख्छौँ? सर्फेस चार्ज डेन्सिटी इन्टु रो एस डिएस बाई भी. भनेको जसरी यहाँ रो भी भनेको Q बाई डिभी हुन सक्थ्यो त्यसरी नै यहाँ चाहिँ लाइन चार्ज भनेको चाहिँ लाइन चार्ज रो एल भनेको चाहिँ चार्ज पर युनिट लेन्थ हुन सक्छ. त्यही चार्ज पर युनिट लेन्थको लागि चाहिँ हामीले फर्मुला लेखेको. सिमिलरली यहाँ सर्फेस हुन सक्छ भने चार्ज पर युनिट एरिया लेख्दाखेरि रो एस इन द डिस्टेन्स अफ R ड्यास बाई R ड्यासले मल्टिप्लाई गर्नु पर्यो, डिएसले मल्टिप्लाई गर्नु, सर्फेस एरियाले मल्टिप्लाई गर्नु पर्यो. द्याट इज यो भनेको यो भ्यालु भनेको त Q हो, यो भ्यालु भनेको त Q हो. त्यही फर्मुला मात्र युज गरेको. जुन फर्मुला चाहिँ यहाँ पनि के छ? Q नै छ. यो फर्मुला Q नै फर्मुला हो. त्यही फर्मुला यहाँको फर्मुला जुन थियो त्यही QM by 4 pi epsilon naught R minus RM भन्नेलाई चाहिँ यहाँ युटिलाइज गरेको. अब कति बज्यो? 2:30 भयो. तिमीहरूको अर्को क्लास कति बजे छ? 3 बजे? हेलो, लास्ट क्लास हो सर. ए ल ठिक छ. होइन फेरि हतार त भएको छैन नि भनेर म धेरै बेर त लाउँदिनँ. अब सकियो भने सबै सकिएन भने म डाइपोल आएपछि चाहिँ छोड्छु. ठिक छ. पोटेन्शियल ग्रेडियन्ट भन्ने चाहिँ पढ्नुपर्छ. डाइपोल आएपछि चाहिँ म छोडिहाल्छु है. अब यो फर्मुला ऐके फर्मुला हो है यो यहाँ माथिको चाहिँ यसमै. अब यसमा चाहिँ एज अ इलिस्ट्रेसन लेट अस फाइन्ड V on the Z axis for the uniform line charge rho L in the form of ring that is rho equals to A भन्ने रिङ छ. A भनेको चाहिँ के हो त भन्दाखेरि रेडियस अफ रिङ दियो. रेडियस अफ रिङ जस्तो सिलिन्डर हो भने चाहिँ हामीले के पढ्थ्यौँ भन्दाखेरि रेडियस अफ सिलिन्डर भनेर पढ्थ्यौँ. त्यही A एन्ड Z इक्वल्स टु 0 को प्लेनमा हिँडिरहेको छ. अब यहाँ हेरौँ त अगाडिपट्टि.
डीभी पोटेन्सियल एट अ डिस्टेन्स अफ आर ड्यास लेख्नु पर्यो भने रोयल बाई आर ड्यास डिएल बाई 4 पाई एप्सिलन नट आर माइनस आर ड्यास लेख्नु पाइयो। आर माइनस आर ड्यास भनेको कुन पोइन्ट हो त भन्दा जस्तो मेरो यो पोइन्ट हो भनेपछि आर यतातिर गइरहेछ जेड डिरेक्सनमा छ, तिमीले लिएको पोइन्ट आर ड्यास छ भनेपछि यो भेक्टर आर माइनस आर ड्यास लेख्दाखेरि ए स्क्वायर प्लस जेड स्क्वायर लेख्नु पर्यो। ए भनेको चाहिँ रेडियस हो। सिमिलरली अब यसमा चाहिँ के लेख्नु पर्यो रोयल बाई ए इन्टु डी फाई, किनभने रोको भ्यालु चाहिँ रोयल भइहाल्यो, डिएल भनेको चाहिँ ए इन्टु डी फाईको ट्रममा लेन्थ कहाँ गयो त भन्दाखेरि ए इन्टु डी फाईमा गयो, फाईको ट्रममा लेख्नु, किनभने हाम्रो डिफ्रेन्सियल लेन्थ डिएल भनेको रो डी थीटा सरी रो डी रो अथवा डी रो एरो प्लस त्यसपछि ए डी फाई एफआई प्लस डिजेड एजेड लेख्थ्यौँ। यो चाहिँ फाईको डिरेक्सनमा हिँडेको भएको भएर चाहिँ ए डी फाई भयो। त्यही भएर हामीले डिएल ड्यास भनेको चाहिँ ए इन्टु डी फाई ड्यास भनेर लेख्यौँ। 4 पाई एप्सिलन नट आर माइनस आर ड्यास भनेको ए स्क्वायर प्लस जेड स्क्वायर लेख्यौँ। यहाँबाट चाहिँ यो आयो। यो आउने भनेको द पोटेन्सियल एराइजिङ फ्रम अ पोइन्ट चार्ज or a continuous charge distribution can be seen as a summation of potential arising from each charge at each differential charge। हरेक रोयल इच डिफरेन्सियल चार्जले दिएको पोटेन्सियल कति हुन्छ त्यसको भ्यालु निकाल्ने हो भन्दै भन्न खोजेको। अब चाहिँ with zero reference at infinity the expression of the potential can be zero reference at infinity भनेको चाहिँ जस्तो VAV equals to VA minus VB भयो भने B को भ्यालु कहाँ ल्याउँ त हामीले इन्फिनिटीमा ल्याउँ। बी पोइन्ट चाहिँ बी पोइन्ट भनेको चाहिँ द्याट इज VAV इक्वल्स टु माइनस इन्फिनिटीदेखि ए, त्यो भनेको बी माइनस ए नै हो तर इन्फिनिटीदेखि एसम्म पोइन्ट मुभ गर्दाखेरि भनेर हामीले फर्मुला निकाल्यौँ। भनेको अर्थ पोटेन्सियल एट अ पोइन्ट अथवा एब्सोल्युट पोटेन्सियल डिफाइन गर्ने भनेको त कुनै पनि पोइन्टलाई इन्फिनिटीबाट कुनै पनि डिस्टेन्स ए अथवा पोइन्ट एमा अथवा रेडियल डिस्टेन्स आरएमा ल्याउँदाखेरि कति फोर्स एप्लाई हुन्छ त्यसरी लेख्नुपर्ने रहेछ। त्यही लेखेको माइनस इन्फिनिटीदेखि एसम्म आउँदाखेरि भन्न खोजे हो। VA माइनस VB बीबाट ल्यायो भने चाहिँ के हुन्छ बी टु एसम्म ल्याउँदाखेरि भन्ने डिस्टेन्स हो, त्यही VAB हो। द्याट इज सरी बोथ द एक्सप्रेसन एबोभ आर नट डिपेन्डेन्ट अन द पाथ चुजन अर द लाइन इन्ट्रिगल रिगार्डलेस अफ द सोर्स अफ फिल्ड ई। मेन कुरा चाहिँ यहाँ के ध्यान दिनु पर्यो भने तिमीले यो 20देखि बीबाट एसम्म ल्याउँदाखेरि अथवा इन्फिनिटीदेखि एसम्म ल्याउँदाखेरि भनेर हामीले के गर्यौँ त पोइन्टको पोजिसनलाई डिफाइन गर्यौँ, पोजिसनको पाथलाई त डिफाइन गरेनौँ नि हो। त्यही कुरा गरेको यहाँ द्याट इज आर नट डिपेन्डेन्ट अन द पाथ चुजन। तिमीले पाथ चाहिँ के गर्यौ भन्दाखेरि कुन पाथ चुज गर्यौ भन्ने कुरा चाहिँ नट डिपेन्डेन्ट अन दिस। फर अ लाइन इन्ट्रिगल रिगार्डलेस अफ द सोर्स अफ ई फिल्ड, ई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जुन छ त्यो फिल्ड भए पनि हामीले पाथ चाहिँ चुज गरेनौँ। त्यो कुरा चाहिँ हामी यहाँबाट पनि हेर्न सक्छौँ है। जस्तो अब फर स्ट्याटिक फिल्ड नो वर्क इज डन इन क्यारिङ अ युनिट चार्ज एराउन्ड एनी क्लोज पाथ भनेको एराउन्ड क्लोज पाथ भनेको यहाँबाट सुरु गरेर मैले फेरि फर्केर यसलाई लगेर यहीँ राखेँ भने त मैले वर्क डन कति गरेँ भन्दा त अब मैले त 0 गरेँ, किनकि आरए माइनस आरबीको डिस्टेन्स कति भयो त भन्दा 0 भयो। एउटै पोजिसनमा ल्याइसकेपछि त मेरो डिस्टेन्स त 0 भयो भनेपछि पाथ कुन लग्यौ अथवा के फलो गर्यौ भन्ने कुरा चाहिँ डिपेन्ड गर्दैन। के कुरा डिपेन्ड गर्छ त भन्दा तिमीले कुन पोजिसनमा लिएर आएर राख्यौ, त्यो पोजिसन आरए र डिस्टेन्स आरए र आरबी चाहिँ म्याटर्स बट डज नट म्याटर विच पाथ यु हेभ चुजन टु टेक द पाथ। यसमा हेऱ्यौ भने जस्तो भी यो भोल्टेज हो, करेन्ट यहाँबाट बगेर चाहिँ जस्तो यहाँसम्म आएर सकिन्छ भन्ने मान्न सक्छौँ। भोल्टेज नाप्ने कुरा गरौँ न हामी बरु सबभन्दा सजिलो मलाई आज यहाँनिर चाहिँ मैले भोल्टेज नाप्नको लागि यो पाथमा म VAB नाप्नको लागि यो पोइन्ट र यो पोइन्टको चाहिँ यो ए र बी को नाप्ने बेलामा के गर्न सक्छु त भन्दाखेरि म यतातिरबाट आउने कुरा पनि नाप्न सक्छु, यताबाट आए पनि नाप्न सक्छु। बोथबाट आएको नाप्नको लागि त एउटै भ्यालु दिन्छ भनेर भन्न खोजेको के। भनेपछि यदि यो पाथ चुज गरे पनि अथवा यो पछाडिको पाथ चुज गरे पनि मसँग आउने रिजल्ट अथवा पोटेन्सियल त एउटै नै हो। यसले पनि त्यही देखाउन खोजेको। तिमीले कुनै पनि पोइन्टको एब्सोल्युट पोटेन्सियल निकाल्दाखेरि त्यो एब्सोल्युट पोटेन्सियलको पोइन्टमा चार्जेसहरू ल्याउँदाखेरि कति इनर्जी खर्च भयो भनेर चाहिँ नाप्न सक्छौ। त्यो इनर्जी ल्याउँदाखेरि तिमीले कुन कुन बाटो हिँडाएर लिएर आएको हो भन्ने कुराले चाहिँ म्याटर गर्दैन। जसरी सर्किटमा पोटेन्सियल डिफरेन्स इन अ सिम्पल डिसी सर्किट पर प्रब्लम इन द फर्म अफ किर्चअफ्स भोल्टेज ल लगायो भने यो पाथबाट लगाए पनि यो पाथबाट लगाए पनि आउने रिजल्ट त एउटै नै हो। भोल्टेज त एउटै आउँछ, पाथ फलोड कुन चाहिँ हो भन्ने त डिफाइन गर्दैन। त्यही कुरा चाहिँ योसँग एनालगस म्याच गर्न खोजेको हो।
नाउ लेट्स डिफाइन अ पोटेन्शियल ग्रेडियन्ट। अब ग्रेडियन्ट भनेपछि रेट अफ चेन्ज हो भनेर जान्नु पर्यो है। We have discussed two methods of determining a potential directly from an electric field intensity by means of line integral or form of basic charge distribution itself by a volume integral। भनेको volume integral, line integral को टर्ममा लेख्यौ। In the practical problem, however, we rarely know E and rho V भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यसपछि त्यसको भोल्युम चार्ज डेन्सिटी कति छ भनेको चार्ज पर युनिट एउटा कतिवटा चार्ज कति भोल्युममा बसेको छ भनेर निकाल्न पनि त गाह्रो हुन्छ। भनेपछि हामीले त रेट अफ चेन्ज निकाल्न चाहिँ हामीलाई अलि सजिलो हुन्छ प्र्याक्टिकल्ली भन्न खोजे हो। Preliminary information is much more likely to consist a description of the two equipotential surface and goal is to find the electric field intensity। ल हाम्रो मेन गोल भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्ने हुन्छ है। अब डेफिनेसन अफ पोटेन्शियल ग्रेडियन्ट जानौ त पहिला। इट इज अ भेक्टर क्वान्टिटी। फर्स्टमा भेक्टर क्वान्टिटी द्याट रिप्रेजेन्ट्स द रेट एट विच द पोटेन्शियल चेन्जेस। मेन कुरा यहाँनिर रहेछ है। अस्ति हामीले डाइभर्जेन्स पढ्यौँ। डाइभर्जेन्स के हुन्छ भन्दाखेरि डाइभर्जेन्स चाहिँ भेक्टर क्वान्टिटीमा लगाइन्छ तर रिजल्ट चाहिँ स्केलरमा दिन्छ भनिरहेको थियौँ। यो चाहिँ जस्ट अपोजिट हो। अब भेक्टर क्वान्टिटी हो भनेपछि त इट गिभ्स भेक्टर क्वान्टिटी द्याट इज डिरेक्सन पनि दिनु पर्यो, म्याग्निट्युड पनि दिनु पर्यो। भेक्टर द्याट रिप्रेजेन्ट्स रेट एट विच पोटेन्शियल चेन्जेस। मेन कुरा चाहिँ पोटेन्शियल कुन रेटमा चेन्ज भएको छ भन्ने कुराको जुन छ त्यसलाई चाहिँ हामी पोटेन्शियल ग्रेडियन्ट भन्छौँ। ग्रेडियन्ट भनेको रेट अफ चेन्ज हो भनेर जान्नु पर्यो। अनि पोटेन्शियल ग्रेडियन्ट भन्यो भने इट इज द रेट एट विच द भोल्टेजेस गेट्स चेन्ज फ्रम वान टु नेक्स्ट पोइन्ट अथवा विथ पोजिसन इन स्पेसिफाइड डिरेक्सन। अनि पोटेन्शियल ग्रेडियन्ट भनेको भिएदेखि भिबीसम्म भिएभी निकाल्यौ तिमीले, तर भिएबाट भिबीमा जाने बेलामा कुन रेटमा चेन्ज भएर गयो त। जस्तो मेरो पोटेन्शियल भिए चाहिँ 10 भोल्ट आयो, त्यो पोटेन्शियल भिबी चाहिँ मेरो 5 भोल्ट आयो। 10 देखि 5 सम्म जाँदाखेरि वाट इज द रेट अफ चेन्ज, कति सेकेन्डमा गयो त, टाइम त निकाल्नु पर्ने होला। अब हो त्यो पोटेन्शियल चेन्ज हुँदाखेरि कुन रेटमा गयो त्यो रेटलाई चाहिँ हामी पोटेन्शियल ग्रेडियन्ट भन्छौँ। अब रेट कुरा गर्दाखेरि त जस्तो एउटा पोइन्ट ए यहाँ छ, बी पोइन्ट यहाँ छ। जस्तो ए देखि बी सम्म जाने बेलामा यसरी जान पनि सक्छ, यसरी जान पनि सक्छ, यसरी जान पनि सक्छ, यसरी जान पनि सक्छ नि त। अब त हो कुन रेटमा गएको छ भनेर डिफाइन गर्नेलाई चाहिँ पोटेन्शियल ग्रेडियन्ट भनेर हामी कुरा गर्छौँ। भनेपछि कुनै पनि दुईटा पोइन्ट छ, त्यो पोइन्टको डिफ्रेन्सेस छ। पोइन्ट भनेको पोटेन्शियलको पोइन्ट है। पोटेन्शियलको पोइन्ट छ, एउटा पोइन्टदेखि अर्को पोइन्टमा जाँदाखेरि कुन रेटमा गइरहेछ, चेन्ज हुँदाखेरि कुन रेटमा चेन्ज भइरहेछ, द्याट रेट अफ चेन्ज इज कल्ड पोटेन्शियल ग्रेडियन्ट। द्याट इज द इंटीग्रल लाइन इंटीग्रल अथवा द जनरल लाइन इंटीग्रल रिलेसनशिप बिट्विन V एन्ड E इज द्याट इज V भनेको E इन्टु डिएल। हामीले पहिलादेखि पढ्दै आइरहेछौँ। E इन्टु डिएल त अब यहाँ त यो E यतातिर हिँडेको छ, D यतातिर हिँडेको छ है। 90 डिग्री भयो भने 0 हुन्छ, हामीले पढि नै सक्यौँ। फर भेरी सर्ट एलिमेन्ट अफ द लेन्थ del L, E is essentially a constant, therefore del V equals to minus E into dl लेख्न पाइयो। That is del V E del L cos theta। यो दुईटा बीचको एंगल त cos theta हो। भनेपछि अब त डट प्रोडक्ट लेख्ने बेलामा त VL by DL भयो भने त E cos theta हुँदो रहेछ। VL by DL भनेको V भनेको पोटेन्शियल, L भनेको लेन्थ हैन र, हो नि, डिरेक्सन लेन्थ हो नि, डिफरेन्शियल लेन्थ हो। डिफरेन्शियल लेन्थ भनौँ अझै DL लाई। Assuming a conservative field for a given reference and starting point, the result of integration is a function of the endpoints x, y, z. We may pass to a limit to obtain that is dV by dl E cos theta. Rate of change of voltage is that is electric field intensity in the direction of theta भनेर डिफाइन गरेको। यसले गर्दाखेरि अब म्याक्सिमम र मिनिममको त कुरा गर्नु पर्यो cos theta आइसकेपछि। From the last equation, यो इक्वेसन भन्न खोजेको है, from the last equation that is dV by dl equals to minus E cos theta. From this equation that is dV by dl equals to minus E cos theta, the last equation, the maximum positive increment of the potential del V max will occur when cos theta equals to minus 1 or del L point in the direction opposite to E। भनेको अर्थ त मेरो यो भ्यालु कतिखेर म्याक्सिमम हुन्छ त भन्दाखेरि cos theta को भ्यालु -1 भयो भने त यो dV by dl त E मात्रै हुन्छ। भनेको अब मैले फिगरमा देखाएँ भने तिमीहरूलाई यो E यता हिँड्यो र dl यतातिर हिँड्दियो भने त यो बीचको एंगल 180 डिग्री हुन्छ नि त। हो त्यही कुरा गरेको यहाँ।
द्याट इज cos थीटाको भ्यालु -1 हुने भनेको 180 डिग्री भयो भने डेल पोइन्ट इन द डिरेक्सन अपोजिट टु ई द्याट इज dv/dl को म्याक्सिमम भ्यालु हुने भनेको ई हुन्छ। मिनिमम भ्यालु कति हुन्छ? 0 हुन्छ। कतिखेर हुन्छ? 90 डिग्री अथवा 270 डिग्री भयो भने 0 हुन्छ। We can now conclude two characteristics relationship between E and V. यो पोइन्टबाट है। फर्स्टमा the magnitude of E is given by maximum value of the range by the rate of change of V with distance L. भनेको E को भ्यालु म्याक्सिमम दिल्ने मिल्ने भनेको dv/dl को रेट अफ चेन्ज को कारणले दिन सकिन्छ। रेट अफ चेन्ज नेगेटिभ जस्तो स्लोप निकाल्ने बेलामा मेरो स्लोप -1 आयो, रेट अफ चेन्ज चाहिँ नेगेटिभ -1 आयो भनेको अर्थ के हो? L र E र L एकअर्कामा 180 डिग्रीको फरकमा हिँडिरहेका छन्। देयरफोर मेरो म्याक्सिमम E निकाल्ने भनेको रेट अफ चेन्जले फरक पार्दो रहेछ। त्यो रेट अफ चेन्ज भनेको -1 हुँदो भयो भने this maximum value V is obtained when the direction of distance increment in opposite of E. कुरा भनेको E र V को डिरेक्सन पोटेन्शियल डिफरेन्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल एकअर्कामा अपोजिट भयो भने म्याक्सिमम भ्यालु अप्टेन हुँदो रहेछ। हेलो, कसैले के सोध्यो हो र? हैन नि, एउटा सानो यहाँ फिगर हेर्यो भने अझै क्लियरली हुन्छ। हेर त यहाँ मसँग इक्विपोटेन्शियल सर्फेस इज बिलो फाइन्ड द डिरेक्सन अफ ई एट पी भन्यो। जस्तो यो पोइन्ट पी मा के हुन्छ त भन्दाखेरि यसरी हिँडेको चाहिँ मेरो भेक्टर हो। कतातिर हिँडिरहेछ? dv/dl को भ्यालु चाहिँ यतातिर हिँडिरहेछ भने म्याक्सिमम कता हुन्छ भने नि यतातिर भयो भने हुन्छ। भनेको भोल्टेज चाहिँ आफूतिर तान्न खोजिरहेछ दुईटा सर्फेसले, तर के गरिरहेछ त? अपोजिटमा हिँडिरहेको छ चार्ज। त्यतिखेर के हुन सक्छ त भन्दा म्याक्सिमम 180 डिग्री हुन सक्छ। त्यो भनेको चाहिँ म्याक्सिमम भ्यालु द्याट इक्वल्स टु हियर। भनेको मेरो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको म्याक्सिमम भ्यालु चाहिँ ई र भी को डिरेक्सन एकअर्कामा चाहिँ 180 डिग्रीको फरक पारेर हिँड्यो भने चाहिँ बल्ल म्याक्सिमम हुन्छ। मिनिमम भनेको चाहिँ 90 डिग्री हुँदै गयो भने चाहिँ मिनिमम हुन्छ। भनेपछि अब त म पोटेन्शियल ग्रेडियन्ट भनेर त मजाले डिफाइन गर्न सक्छु। द्याट इज अहिले पनि डिफाइन गरेँ मैले। पोटेन्शियल ग्रेडियन्ट भनेको त के हो? भेक्टर क्वान्टिटी हो, रेट अफ चेन्ज अफ भोल्टेज विथ रेस्पेक्ट टु द पोजिसन। एबाट बीसम्म जाने बेलामा कुन रेटमा चेन्ज हुन्छ त्यो रेटको चेन्ज विथ डिरेक्सन इज डिफाइन्ड एज पोटेन्शियल ग्रेडियन्ट। जानिसकेँ मैले। त्यसलाई अझै म स्पेसिफिक तरिकाले लेख्दैछु यहाँ। सिन्स पोटेन्शियल फिल्ड इन्फर्मेसन इज मोर लाइकली टु बी डिटरमाइन्ड फर्स्ट, लेट अस डिस्क्राइब द डिरेक्सन अफ डेल एल which leads to the maximum increase in potential in terms of potential field. Let an be a unit vector normal to the equipotential surface and directed towards the higher potential. अब है डिरेक्सन कतातिर हुन्छ भन्दाखेरि हायर पोटेन्शियलतिर। भनेको मेरो VA चाहिँ 5 भोल्ट छ, VB चाहिँ 10 भोल्ट छ भने VA बाट VB जाने बेलामा चाहिँ A1 देखि रेट अफ चेन्ज इन डिरेक्सन भनेर डिफाइन गरेपछि जतातिर हायर भोल्टेज त छ त्यतैतिरको भन्न खोजे के। Vector normal to the equipotential surface and directed towards the higher potential. Higher potential दुईटा भोल्टेज रेट अफ चेन्ज हो। रेट अफ चेन्ज भन्ने बित्तिकै हायरदेखि लोवरसम्म अथवा लोवरदेखि हायरसम्म जानु पर्यो। त्यतिखेर के हुनु पर्छ त अब भन्दाखेरि रेट अफ चेन्ज हुनु पर्यो। रेट अफ चेन्जमा चाहिँ डिरेक्सन लोवरबाट हायरमा गयो भनेपछि डिरेक्सन चाहिँ जहिले पनि हायरतिर हुन्छ भनेर जान्नु पर्यो। The electric field intensity is then expressed in terms of potential as E equals to minus dv/dl maximum in the direction of normal। हेर यो इक्विपोटेन्शियल को नर्मलमा भनेको भएर an भनेर लेखेको हो। नर्मलमा हो। The maximum magnitude occur when del L is in the an direction. Thus we define dn as the increment length of L। भनेपछि अब dv/dn म्याक्सिमम हुने भनेको 180 डिग्रीमा। त्यतिखेर E cos थीटा को भ्यालु 180 डिग्री भयो, E मात्रै बाँकी रह्यो। त्यो भनेको dv/dn नर्मल भएको भएर dn भन्ने वर्ड लेखेको। म लेख्ने बेलामा चाहिँ अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज गिभन बाई नेगेटिभ अफ ग्रेडियन्ट इन द नर्मल डिरेक्सन भनेर लेख्छु है। यो नर्मल डिरेक्सन भनेर डिफाइन गरेको भनेको आफूलाई नलेज चाहियो भने हायर पोटेन्शियलतिर भनेर पनि जान्नु पर्यो। मलाई काम लाग्ने भनेको हेर यो फर्मुला हो अब जहिले पनि यो दैट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज गिभन बाई नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट माइनस dv/dn। अब डिरेक्सन कतातिर? नर्मल टु द नर्मलसँग हुन्छ भनेर। लेट्स सी एन एक्जाम्पल है। अब सरी फर्मुलामै हेरौँ अझै। दैट इज ग्रेडियन्ट अफ स्केलर फिल्ड T इज डिफाइन्ड एज। अब यहाँनिर एउटा कुरा जान्नु पर्यो है।
जस्तो हामीले डाइभर्जेन्स भन्ने पढ्यौँ। डाइभर्जेन्स भन्ने कुरा भेक्टर क्वान्टिटीमा लगाइन्छ, तर रिजल्ट चाहिँ उसले के दिन्छ? स्केलर क्वान्टिटी दिन्छ, किनकि डाइभर्जेन्स भनेको त्यसले नम्बर अफ फिल्ड लाइन्स काउन्ट गरिदिन्छ। तर ग्रेडियन्ट के हो त? ग्रेडियन्ट भनेको चाहिँ स्केलर क्वान्टिटीमा लगाइन्छ, लगाइसकेपछि त्यसले के दिन्छ? रिजल्ट। रिजल्ट चाहिँ भेक्टर दिन्छ। त्यही भएर ग्रेडियन्ट अफ टी अथवा ग्रेडियन्ट टी इज गिभन बाई डिटी बाई डिएन। अब यो माइनस डिटी बाई डिएन लेखेको अझै हुन्थ्यो, अथवा न्यू टर्म युज गर्यो भने डिभी बाई डिएन नेगेटिभ भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई इक्वल्स टु माइनस डिभी बाई डिएन भनेर चाहिँ जान्नु पर्यो। भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई इज नेगेटिभ अफ ग्रेडियन्ट हो। यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ, न्युमेरिकलमा पनि थ्योरीमा पनि। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज नेगेटिभ अफ ग्रेडियन्ट भी, पोटेन्सियल भी, त्यतिखेर डिभी बाई डिएन गर्नु पर्यो। अब डिभी बाई डिएन गर्ने भनेको त एन भनेको त नर्मलै हो, डिएक्स डिवाई डिजेड नै हो। यहाँ अझै बुझिन्छ हेर है। सिन्स भी इज अ भेक्टर फङ्सन एक्स वाई जेड, द टोटल डिफरेन्सियल गिभन बाई भी भन्यो भने डिभी बाई डिएक्स एएक्सको डिरेक्सनमा, डिभी बाई डिवाई डिवाईको डिरेक्सनमा, डिभी बाई डिजेड जेडको डिरेक्सनमा। अल्सो डिभी भनेको के हो त? माइनस ई इन्टु डिएल हो। यो त हामीले पहिलेदेखि पढ्दै आइरहेछौँ। भनेपछि अब त ई भनेको त माइनस डिएक्स डिएक्स वाई डिवाई इजेड लेख्नु पर्यो। भनेपछि बोथ एक्सप्रेसनलाई एकैचोटि लेख्नु पर्यो भने डिभी बाई डिवाई लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो। भनेपछि ई इक्वल्स टु माइनस डिभी बाई डिएक्स डिएक्स डिवाई डिजेड यसरी नेगेटिभमा लेख्नु पर्यो। भनेको अर्थ के हो त? यो ग्रेडियन्ट अफ भी। ग्रेडियन्ट अफ भी भनेको चाहिँ डिभी बाई डिएक्स एएक्स डिभी बाई डिवाई एवाई डिभी बाई डिजेड एजेड। यो भनेको नेगेटिभ अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। त्यसलाई चाहिँ के गर्ने? पार्सियल डेरिभेटिभ गर्ने। एउटा सानो इक्जाम्पल हेरौँ। ग्रेडियन्ट इज स्केलर, द ग्रेडियन्ट अफ स्केलर इज भेक्टर भनेको अर्थ के हो त? अब ग्रेडियन्ट जहिले पनि भेक्टर क्वान्टिटीमा लगाइन्छ, त्यसले ग्रेडियन्ट जहिले पनि स्केलर क्वान्टिटीमा लगाइन्छ, तर रिजल्ट के दिन्छ? अब त्यसले भेक्टर दिन्छ। डाइभर्जेन्सको जस्ट अपोजिट। हामीले डाइभर्जेन्स भन्ने कुरा भेक्टरमा लगाउँथ्यौँ, रिजल्ट चाहिँ स्केलरमा दिन्थ्यो। ग्रेडियन्ट चाहिँ अपोजिट हो। इन्ट्रोड्युसिङ अ भेक्टर अपरेटर अफ द ग्रेडियन्ट डेल इक्वल्स टु दिस। अब जसरी हामीले डाइभर्जेन्सलाई डेल भनेर जनाउँथ्यौँ, यहाँ पनि डेल नै जनाउने हो। अनि ई इन्टु भी भनेको ई इक्वल्स टु नेगेटिभ अफ ग्रेडियन्ट भयो। त्यही भएर ई इक्वल्स टु माइनस डेल भी लेख्न पाइयो। यो भनेको नेगेटिभ अफ ग्रेडियन्ट भी भनेको है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज, यहाँ पढ्यौ नि जुन यो नेगेटिभ अफ ग्रेडियन्ट भी भनेर पढ्यौ नि, त्यसैलाई मैले लेख्ने बेला ग्रेडियन्टलाई पनि डेलले देखाइन्छ, डेल भी। स्केलर भएको भएर यहाँ केही पनि युज नगरेको। अब डेल भी भनेको डिभी बाई डिएक्स डिवाई डिजेड लेख्न सकियो। रेक्टेङ्गुलर हो भने चाहिँ डिभी बाई डी रो ए रो लेख्नु पर्यो, 1 बाई रो डिभी बाई डिफाई डिभी बाई डिजेड लेख्नु पर्यो। स्पेरिकल हो भने डिभी बाई डिआर 1 बाई आर डिभी बाई डिथिटा ए थिटा 1 बाई आर साइन थिटा डिभी बाई डिफाई एफाई। यो घोकिराख्नु पर्दैन है। फर्मुलाहरू चाहिँ युटिलाइज गर्न जान्नु पर्यो। कहाँ युटिलाइज गर्ने, न्युमेरिकल कस्तो आयो भने युटिलाइज गर्ने जान्नु पर्यो। डेरिभेसन गर्न अथवा फर्मुला घोक्नु चाहिँ पर्दैन, क्वेसनमा फर्मुलै दिएको पनि हुन्छ यो चाहिँ। अब एउटा इक्जाम्पल हेरौँ यो ग्रेडियन्टको, अनि त्यसपछि ग्रेडियन्ट सकिन्छ। अनि डाइपोल आउँछ। डाइपोल आएपछि चाहिँ डाइपोल चाहिँ हामी नेक्स्ट क्लासमै पढौँ। यो इक्जाम्पल हेरेर सकौँ है। यो इक्जाम्पलमा गिभन द पोटेन्सियल भी भनेपछि मलाई भोल्टेज दियो, कति दियो भन्दाखेरि 2x² y माइनस 5z, पोइन्ट दियो p इक्वल्स टु दिस, फाइन्ड VE इन द एन्ड डिरेक्सन अफ ED एन्ड रो V को डिरेक्सन फाइन्ड गर्नु पर्यो। पहिला मैले पोटेन्सियल एट पोइन्ट P, मलाई भोल्टेज दियो एन्ड द पोइन्ट दियो भनेपछि म पोटेन्सियल एट पोइन्ट P फाइन्ड गर्छु। त्यही पोइन्ट लगेर राखेर 2 माइनस 4 छ, x को भ्यालु x², 3 6 छ, यहाँ राखेँ अनि 66 भोल्ट आयो। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर भनेको छ, भनेको अर्थ त नेगेटिभ अफ ग्रेडियन्ट गर्ने हो अथवा नेगेटिभ अफ भोल्टेज गर्ने हो। त्यसपछि डिभी बाई डिएक्स डिभी बाई डिवाई डिभी बाई डिजेड, भीको भ्यालु त हामीलाई यहाँ दिएको छँदैछ। भनेपछि म के गर्छु हेर त, एक्स एक्सिसको रेस्पेक्टमा, वाई एक्सिसको रेस्पेक्टमा, जेड एक्सिसको रेस्पेक्टमा म डिभाइड गर्छु। भनेपछि 2x² y डिएक्सले गर्दाखेरि माइनस 4xy ax, यसलाई गर्दाखेरि 2x² बाहिर आयो, y मात्रै रह्यो, ay भयो। जेडको टर्म त 5 मात्रै बाँकी रह्यो, 5 मात्रै बाँकी रहेछ, त्यही मात्र लेख्न पाइयो। यसलाई कहाँ राख्ने त? अब यो पोइन्टमा राख्ने। त्यहाँ कति आउँछ? यो भ्यालु आउँछ। यो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी युनिट भोल्ट पर मिटर अथवा कोलुम पर फोर्स न्युटन पर मिटर कोलुम लेख्न पाइन्थ्यो। सिमिलरली अब यो त हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एउटा पोइन्ट P निकाल्यौँ भने यसको युनिट भेक्टर A निकाल्ने बेलामा भेक्टर डिभाइड बाई इट्स मोडुलस भ्यालु जति आउँछ त्यो त भ्यालु लेख्न सकियो।
मलाई डी निकाल भनिरहेको छ, डिरेक्सन अफ डी। डिरेक्सन अफ डी भनेको चाहिँ जुन ए आउँछ अथवा युनिट भेक्टर आउँछ त्यसलाई हामीले अथवा डी निकाल्ने भनेको एप्सिलन नट इन्टु ई गर्ने हो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई एप्सिलन नटले मल्टिप्लाई गर्ने, त्यही गरिरहेछ यहाँ। एप्सिलन नटले मल्टिप्लाई मात्रै गरेको, यो भ्यालुलाई यसले मल्टिप्लाई गरेको हो। अब रो भी फाइन्ड गर भन्यो भने त डाइभर्जेन्स अफ डी फाइन्ड गर्नु पर्यो। डाइभर्जेन्स अफ डी फाइन्ड गर्ने, डाइभर्जेन्स फाइन्ड गर्ने भनेको त अब मैले जुन फाइन्ड गर्न जानेको छ, पार्शियल डेरिभेटिभ गर्ने मैले जानेकै छ, रो वाइ फो वाइ, यसलाई मात्रै गर्न सकियो भनेपछि डाइभर्जेन्स अफ डी फाइन्ड गर्नु पर्यो। डी को भ्यालु कति आयो भन्दा यति आयो, यतिलाई निकाल्ने भनेको त हाम्रो जति भ्यालु छ त्यति मात्र लेख्न सक्छौँ। यहाँबाट 4xy छ भने 4xy मात्र लेख्न सकियो। एक्समा वाइ कम्पोनेन्ट छैन, यसमा जेड कम्पोनेन्ट छैन, वाइ यसमा मात्रै थियो, त्यही भएर -4y भयो, -4y लेख्न मात्र सकियो। रो भी आयो। अब पोइन्ट पी रो बीमा चाहिँ यहाँ भ्यालु वाइको भ्यालु लगेर राख्न सकियो। 3 छ, त्यो 3 लगेर राखेपछि सकियो। दिस इज द पिको कोलम पर मिटर क्युब। भोल्युम चार्ज डेन्सिटी निकाल्न सकियो। यसरी चाहिँ हामीले गर्न सक्छौँ पोटेन्सियल सम्बन्धी। अब नेक्स्ट क्लासमा चाहिँ हामी डाइपोल पढ्छौँ। आजै सबै किन पढेर सक्नु, डाइपोल भन्ने चाहिँ हामी नेक्स्ट क्लासमा पढेर अनि बल्ल यो च्याप्टरलाई सकौँला। मैले तिमीहरूलाई सुन त, मैले चाहिँ तिमीहरूलाई चाहिँ जस्तो स्लाइडहरू राखिदिइसकेको छु, त्यसपछि ट्युटोरियलको क्वेसन पनि राखिदिएको छु, म एन्सर पनि राखिदिन्छु ट्युटोरियलको, मसँग एन्सर पनि छ ट्युटोरियलको पोहोरको। तर तिमीहरू एकचोटि यसो हेर्दै गर, मैले तिमीहरूलाई प्रेसर दिएर अहिले नै गरिहाल, यति टाइममा गर भनेर दिइनँ मैले। अब कहिले यो कलेज आउने के गर्ने केही पनि थाहा छैन। बिस्तारै स्टुडेन्टहरूले पनि हेरेर कपीमा चाहिँ गर्दै गऱ्यो भने सजिलो होला। कुन कुन च्याप्टर पढ्दै गर्छ त्यो च्याप्टर अनुसार चाहिँ क्वेसनहरू पनि हेर्दै गयो भने सजिलो होला। यसरी मैले टाइमलाइन दिँदै गर भन्नुभन्दा कहिलेकाहीँ फुर्सद छ अलि धेरै गर्छ, कहिलेकाहीँ फुर्सद छैन अलि थोरै गर्छ भन्ने हिसाबमा चाहिँ गर्न खोजेको है। तिमीहरूले के हेर भन्दाखेरि आफूलाई दिएको टास्कहरू जति पनि छ नि त्यो चाहिँ हेर्दै गर है। डेडलाइन छैन, हेर्दै गर, आफ्नो कपीमा चाहिँ गर्दै